छ त त्यसो आगोसँग डराउने कि नडराउने? आगोसँग डराउने कि नडराउने? आगाले आफै आएर पोल्ने त आगो समाते मात्रै गएर पोल्छ भने आगोसँग डराउने कि नडराउने? नडराउने। पोल्छ भने चाहिँ नसमाउने, नसमाए पोल्दैन। त्यस्तै जस्तो नरक पनि उहाँ गिर्नेलाई मात्रै नरकमा भोग्नु पर्ने हो, नगिर्नेलाई भोग्न पर्दैन। नरक पुर्याउने धर्म पनि यही मनमा छ। यही तपाईँ हामीलाई गरिएका कर्मबाट जाने हो भने नरक जाने कर्मै नगर्दै बसे नरक जान पर्दैन। त्यसो हुँदा नरकसँग डराउने कि नडराउने? नरकसँग नडराउने। नरक पुर्याउने धर्मसँग चाहिँ डराउने। सिंह जस्तो आचरण गर्नु, कुकुर जस्तो आचरण चाहिँ नगर्नु। सिंह जस्तो आचरण गर्नु, कुकुर जस्तो आचरण नगर्नु अरे। जंगलमा एउटा ब्यादा शिकार खेल्न गएको थियो। शिकार खेल्न गएको ब्यादाले पहिले वन कुकुर देखो, यो वन कुकुरलाई मार्छु भनेर बाण समातेर धनुमा जोडेर बाणले हिर्काउँछ। अनि कुकुरले मलाई बाणले हानु भनेर चाहिँ बाणपट्टि झम्टिन्छ। कुकुर कता झम्टिन्छ? बाणपट्टि झम्टिन्छ। बाणलाई नै गएर टोक्न खोज्छ। बाणपट्टि झम्टेकोमा फेरि उसले अर्को बाण जोडेर हानि जान्छ। कुकुर पनि मान्छेतिर नझम्टिकन बाणपट्टि नै झम्टिन्छ। अनि धेरै पाली हान्दा त्यो बाणले कुकुरलाई लाग्छ र कुकुर मर्छ। सिंहले पनि अगाडि जो देख्यो सिंहको भयो खतरा छ भनेर एउटा बाण जोडेर सिंहलाई हिर्कायो। तर सिंहले त्यो बाणपट्टि नलागिकन सिधै बाण हान्ने मान्छेलाई झम्टिँदाखेरि अब अर्को बाण उसले समाउने मौका पाउँछ? भाग्न पर्यो कि भाग्न पर्यो कि मर्छ। हो त्यस्तै अहिले अब डराउन पर्ने बाणसँग कि बाण हान्ने व्यक्तिसँग कि बाणसँग? बाणसँग डराउने कि बाण हान्ने व्यक्तिसँग? बाण आफै उछुटेर आएर त आफूलाई लाग्ने होइन, उसले हाने मात्रै लाग्छ। भनेदेखि बाण हान्ने व्यक्ति त्यो बाण आउने, बाणले रोकिने कारण के हो? फल्नाको कारण हो। त्यो कारणलाई निभाइदिएपछि फेरि बाण आउन छैन। त्यस्तै कारण खोजेर निभाउनु, कारण खोजेर निभाउनु। भगवानले पनि ब्रह्मलोकमा अभिबुले देशना गर्दा पहिला सिखी भगवानको पालामा भगवानका अग्र श्रावक लिएर भगवान ब्रह्मलोक पाल्दाखेरि ब्रह्मलोकमा पहिले सुरुकै अग्र श्रावकलाई धर्म देशना गर भगवानले भन्दिनु भयो। अग्र श्रावक अभिबुले देशना गर्दिनुहुन्छ। आरम्भ छ निकमथ युञ्जथ बुद्ध शासने धुना छ मचुना सेना नलागार वा कुञ्जरो यो इमस्मिन् धम्म विनये अपमत वियसति पहाय जाति संसार दुःख सन्तम करिष्यति। उहाँले अनि ती ब्रह्माजीहरूले कुरा गर्न थाले कि हेर त भगवान छँदा छँदै यिनी जान्ने भएका, अहिले यहाँ स्वयं भगवान हुनुहुन्छ, उहाँले धर्म देशना गरी जानुहुन्छ नि। अहिले भगवान छँदा छँदै पनि भगवानलाई कटेर आएर यिनले पो हामीलाई उपदेश गर्ने हुन्छन्। भिक्षुलाई भगवान छँदा छँदै यी भिक्षु जान्ने हुन्छन्। आजकलको भनाइले भन्यो भने यी भिक्षु के हुन्छन्? त्यो त जान्नु भएको छ नि। ब्रह्माजीहरूले पनि भगवान अब त्यही देशना भगवानले गर्दै भए चाहिँ खुसी हुने, त्यही देशनालाई भिक्षुले गरिदिँदाखेरि चाहिँ के भयो अरे? भगवान छँदा छँदै यिनी जान्ने हुन्छन्। भगवानले देशना गरी त जानुहुन्छ भनेर त्यो ब्रह्माजीहरू कुरा गर्न थाले। भगवानले त्यो भगवानका दिव्य श्रोता कानले सुन्नुभयो। यिनीहरूले भिक्षुमाथि अलिकति अठ्याइँदै गर्ने दृष्टिले हेरे, अलिकति सानो दृष्टिले हेरे, यिनले के जानेछन् र भन्ने दृष्टिले हेरे।
त्यसो हुँदा यिनलाई चाहिँ अलिकति झप्को दिनै पर्छ भनेर भगवानले, हे अभिभू तिमीलाई ब्रह्माले अलिक कमजोर दृष्टिले हेर्दैछन्, यी भिक्षु जान्ने भयो भन्दैछन्, अलिकति बढाएर देशना गर। उहाँले अनुमति दिनुभयो। भिक्षुले कुरो बुझ्नुभयो। कुरो बुझेर ती ब्रह्माजीले बताउन नसक्ने शक्ति खडा गरेर देखाउनु भयो। धर्म देशना पनि गर्दै हुनुहुन्छ, शक्ति पनि बताउँदै हुनुहुन्छ। आवाज सुनिँदैछ कहाँबाट आऊ भन्दा भरे कहाँनिरबाट निस्किदिनुहुन्छ। कोही बेलामा यहाँदेखि अब माथि यहाँदेखि माथि मात्रै देखिन्छ, कोही बेला तल मात्रै देखिन्छ। अनि अनेक प्रकारको रूप धारण गरेर देशना गर्दिनुहुन्छ। अनि आवाज पनि उहाँले अलिकति सबैले सुनुन् भनेर अधिष्ठानले देशना गरिदिनु भएको, मनुष्य लोकमा भएका मनुष्यहरूले पनि सुने ब्रह्मलोकबाट गरिएको देशना। अनि उहाँले त्यही देशनालाई बढाएर गर्दै जानुभयो। आरम्भथ निकमथ युञ्जथ बुद्ध शासने धुनाथ मचुना सेना नलागार वा कुञ्जरो यो इमस्मिन् धम्म विनये अपमत विहसति पहाय जाति संसार दुःख सन्तम करिष्यति। आरम्भथ अहिले भगवानको शासन छँदै, आरम्भथ सबैले आफ्नो सही दुःख निभाउने मार्गलाई आचरण गर्नुहोस्। निकमथ अल्छी आलस्यलाई दूर हटाएर हुरिय बढाएर सबैले कोसिस गर्नुहोस्। बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भएकै बेलामा युञ्जथ शासनमा भेट भएको मौका, शासन भेटिएको मौकामा युञ्जथ सम्पूर्ण यो क्लेश निभाउन सक्ने गरी आचरण गर्नुहोस्। उहाँले त्यसरी आरम्भत निकमत युञ्जथ यिनी तिनटैको निचोड चाहिँ एउटै आउँछ, कोसिस गर्नुहोस् भन्ने। किमिदम उपमा लिएर भनियो भने कुञ्जर बल मदरेखाले युक्त भइएको हात्तीले, मदरेखाले युक्त भइएको भनेको ठुलो मत्ता हात्तीले, नलागार वा अन्जन बालक साना केटीकेटीहरूले खेल्नको लागि घर बाजी गरेर खेल्ने नलका डन्ठीले बनाइएको घरलाई, केटीकेटी भाँडाकुटी खेलेको देख्नु भएको छ नि, घर बनाएर पनि खेल्छन् कि खेल्दैनन्? बलियो घर बनाउँछन्। नलागार वा केटकेटीले घर बाजी खेल्दा बनाउने नलका डन्ठीले बनाएको सानो घरलाई, दुनाती एव जस्तै मदरेखाले युक्त भइएको हात्तीले दुनाती एव खुट्टाले कुल्चिएर मिची दिँदाखेरि धुलो पिठो बनाइदिए झै। एवं यस प्रकारले नै योगी जो ध्यान भावना आचरण गर्ने योगीहरूले बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भेटेकै मौकामा एवं यस प्रकारका मचुना सेना देव दूत भने मृत्युका सिपाहीलाई, केलाई? मचुना सेना देव दूत भने यिनी मृत्युका सिपाहीलाई, यिनी मृत्युका सिपाही क्लेशहरू, यिनी दृष्टि तृष्णा उपादान यिनी क्लेशहरू अकुशलहरू चाहिँ अरू उनकी मृत्युका सिपाही हुन्। मचुना सेना लोभ दोष मोह आदि गरिएका मिथ्या दृष्टि विजिगित्सा शंका यिनी मृत्युका सिपाहीलाई धुनाथ विपसना ज्ञान मार्ग ज्ञान लगाइएर यसै गरी नै धुलो पिठो बनाइदिउन्। यो इमस्मिम धम्म विनय अपमत विहसति, यो जुन व्यक्तिले इमस्मिम अहिले बताइएको यो सही मार्ग धर्म विनय धर्मको नियम मुताबिक नै अपमतो सती पठानमा हरदम बसिएर प्रमादी भएर कहिले पनि नडुबिकन, अपमतो घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यवहार भन्ने समस्यामा नडुबिकिन। डुब्यो भने ध्यान भावना आचरण हुन्छ त? अपमत विहसति सधैँ सती पठानमा यसरी रहेर आचरण गर्ने व्यक्तिले पहाय जाति संसार दुःख सन्तम करिष्यति, जाति संसार घरिघरि जन्मिनु पर्ने घरिघरि मर्नु पर्ने यो संसारलाई पहाय त्याग गरिकन त्यो व्यक्ति दुःख जन्म मृत्यु जाति जरा व्याधि मरणको यो दुःखको अन्तिम भएको निर्वाणलाई साक्षी करिष्यति साक्षात्कार गर्न सक्ने हुन्छ। आचरण गर्ने व्यक्तिले केलाई साक्षात्कार गर्छ?
अहिले आचरण गर्नु भन्ने कुरा पनि अहिले सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभएको समय वा भगवानको शासन भएको समय छ र मात्रै तपाईँ हामीले सही प्रकारको मध्यम मार्गलाई आचरण गर्न मौका पाइन्छ। शासन नभएको बेलामा आचरण गर्ने छैनन् त भन्दा हुन्छन्। शासन नभएको बेलामा पनि पहिला पहिला ऋषि मुनिहरू आचरण गर्ने ऋषि मुनिहरू थिए। आचरण पनि गर्थे, अष्ट समापद सिद्धि पनि गर्थे। कति समापद? रूप ध्यान चावडा, अरूप ध्यान चावडा गर्दाखेरि कति? समापद 8 प्रकारका। 8 प्रकारका समापद सिद्धि गरेर अभिज्ञानहरू सिद्धि गरेर आकाशमा उड्ने शक्तिहरू पनि सफल गर्न सक्थे। आकाशमा पुरा चरोजे भएर आकाशमा उड्न सक्थे। मनुष्य लोकबाट देवलोक जाँदाखेरि यसो खुम्चाएको हात पसारे जतिमा, पसारेको हात खुम्चाए जतिमा देवलोक जान सक्थे पहिला पहिलाका ऋषिहरू पनि। तर सही मध्यम मार्ग, सही क्लेश निभाउने मार्गलाई नजानिएका हुनाले, क्लेश निभाउने मार्ग बुझाउने गुरु पनि नभइएका हुनाले ती व्यक्ति, तीहरू मृत्यु पश्चात कहाँ पुगे भन्दा ब्रह्मलोक। कहाँ गए? ब्रह्मलोक। निर्वाण जान सके? ब्रह्मलोकको पनि आयु सकियो भने फेरि गिर्नुपर्छ। ब्रह्मलोकको आयु सकेपछि फेरि गिर्नुपर्छ। गिरेर फेरि 4 अपाय पनि पुग्न पर्छ। संसार समाप्त भएको छैन, दुःखबाट छुटकारा छैन। त्यस कारणले शासन नभएको बेलामा जति नै ज्ञान तेजिलो छ भने तापनि, जति नै आचरण गर्छु, जति नै कोसिस गर्छु भने तापनि दुःखको अन्तिम भइएको निर्वाणलाई साक्षात्कार गर्ने मार्ग त्यतिखेर हुँदैन। किन भन्दा मार्ग बताउने बुझाउने गुरु कोही पनि नहुनाले। ध्यान गर्ने तपस्वीहरू तपस्या गर्थे, समाधि लिन्थे, एकाग्रमा जान्थे, समाधिको प्रीतिमा बस्थे, समापद सिद्धि गर्थे, आकाशमा उड्ने शक्तिहरू सिद्धि गर्थे, पृथ्वी फोरेर जाने शक्तिहरू पनि सिद्धि गर्थे, पानीमाथि भुइँमा यसरी मट्टीमा टेकेर हिँडे पानीमाथि हिँड्ने शक्तिहरू पनि सिद्धि गर्थे। यहाँ बसी बसी सुमेरु पर्वतमा भइएका साना मसिना बालुवादेखिबाट त्यहाँका देवताहरू पनि देख्न सक्थे। तर त्यो देखेको अभिज्ञान भिन्दै हो। क्लेश निभाउने ज्ञान भिन्दै हो। 4 आर्य सत्य ज्ञान र अर्को ज्ञान मिल्छ त? मिल्दैन। र ती व्यक्ति अन्तिम ब्रह्मलोकसम्म मात्रै जान्छन्। आयु सक्यो भने फेरि गिर्न पर्छ। त्यस कारणले अहिले सम्मा सम्बुद्ध भगवानको शासन भएकै बेलामा यतिखेर चाहिँ सही निर्वाण जाने मार्ग बताउनु भएको भगवानको शासन हुनाले यतिखेर चाहिँ आलस्यलाई दूर हटाएर पञ्चकाम गुणमा नडुबिकिन, नभुलिकिन, नफसिकिन कोसिस गर्ने भने दुःखबाट पार भइएको निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। यो चाहिँ ब्रह्मलोकमा अभिबुले देशना गर्नुभएको। मनुष्य लोकमा पनि सुनेर कतिपयले सोही मुताबिक आचरण गरेर बस्न थाले उहाँको देशना। र त्यस कारणले अहिले यहाँ भन्नको मतलब चाहिँ धुनाथ मचुना सेना नलगार वा कुञ्जरो। धुनाथ मचुना सेना, मृत्युका सिपाही भएका यिनी क्लेशहरूलाई, मृत्युका सिपाही चाहिँ यिनी क्लेश के हुन्? यिनी क्लेशहरूलाई, यिनी मृत्युका सिपाही भएका यिनी क्लेशहरूलाई चाहिँ धुनाथ विपसना ज्ञानले यिनलाई धुलो पिठो बनाइदिनु। यथा जस्तै कुञ्जरो मदरेखाले युक्त भइएको हात्तीले नलागार वा केटकेटले घरबाजी खेल्ने साना नलहरूको घरलाई जस्तै कुल्चेर चाहिँ त्यसलाई चाहिँ धुलो पिठो बनाउँछ, त्यस्तै गरी नै ज्ञानले यिनी क्लेशहरूलाई धुलो पिठो बनाउनु। क्लेशलाई धुलो पिठो बनाइयो भने नरकसँग डराउन पर्दैन। कारणलाई मेटाउनु। केलाई मेटाउनु? कारणलाई मेटाउनु। कारणलाई मेटाइयो भने कार्य हुँदैन। अहिले कारणले गर्दा भइएको कार्यलाई कारण मेटाइयो भने कार्य हुँदैन। र कारणलाई मेटाइए छैन, कारण गरिँदैछ भने त कार्यलाई नहोस् भनेर रोकेर हुँदैन, नहोस् भनेर हुँदैन। जति नै प्रार्थना गरे पनि हुँदैन, किन कारण भइसक्यो भने कार्य हुन्छ। कारण गरेपछि कार्य हुन्छ। र अघि हिजो अस्तिदेखि भन्दै गएका तिनी 8 नरक ती एक प्रकारका भए।
हो तिनी नरकदेखि भिन्नै भएका लोह कुम्भी नरकहरू यिनी फेरि भिन्दै रफ्तारका नरकहरू छन्। लोह कुम्भी नरकहरू, उषध नरकहरू, यिनी नरकहरू चाहिँ तिनी 8 नरकभित्र छैनन्। र यिनी नरक चाहिँ जस्तै कि अहिले 8 नरक भनेर भन्न पर्दाखेरि अब म्यामा देश भनेपछि म्यामा देशका जातीय के जातीय? म्यामा जातीय भनिन्छ कि भनेन? गोर्खाली छैनन्। म्यामा देश भनेपछि म्यामा जातीय नै भनिन्छ। म्यामा देश गोर्खाली जातीय भनिन्छ त हो। त्यस्तै ठूला नरकलाई मात्रै त्यसरी प्रष्ट भइएका नरकलाई मात्रै पिटकले त्यसरी बताएको। ती साना नरक पिटकले ती नरकको सम्बन्धमा नबताइएका नरकहरू थुप्रो छन्। राजगृहका छेउछाउमै धेरै छन् भनेर त्यहाँको देशनामा आउँछ। लोहकुम्भी नरक राजगृहको नजिकै नै पर्छ। अजातशत्रु राजगृहमै मर्नु परेको, मरेर काँच गिर्न पर्यो लोहकुम्भी। ल देवदत्त मृत्यु पश्चात अभिची। देवदत्त चाहिँ कहाँ हो? अजातशत्रु चाहिँ अभिची गिर्न पर्ने हो। तर उनले पछिबाट कुशल धेरै गरेर लोहकुम्भी नरकमै उनी चाहिँ त्यही भोगेर अब त्यहाँको नरक आयु सकेपछि छुटकारा हुन्छन्। उनले कुशल धेरै गरेका हुँदाखेरि, तर उनलाई पिता मारेको अकुशल ठूलो बस्दैकोले गर्दाखेरि लोहकुम्भी नरक चाहिँ नगिरी हुँदैन। र लोहकुम्भी नरकको पनि अलिकति तमोलाई अहिले तिनी 8 नरकमा त आउँदैन, यतापट्टि लोहकुम्भी नरक पनि पर्न सकिन्छ। लोहकुम्भी, लोह भनेको त जान्नुहुन्छ नि, लोहा के हो? सबै लोहा नै लोहा भएको। अब लोहकुम्भी सबै 4 पाटे छ, सबै फलाम छ। त्यहाँ भित्र चाहिँ पानी छ, अति घिनलाग्दो दुर्गन्ध भइएको। त्यो पानी पनि गुजुजु माथिबाट पिँचहरू भक उम्लिरहेको तलबाट हो त्यो नरक। र त्यहाँ पर्ने व्यक्ति चाहिँ अरू नरक जस्तो होइन। त्यहाँ पर्ने व्यक्तिलाई निरय पालक यमदूत भने निरय पालकहरूले पादे दुईपट्टिका पाउमा समातेर अधो शिरम उँधो मुन्टो बनाएर चाहिँ यसरी झार्छन् अरे। हो त लोहकुम्भी नरकमा भोगेका व्यक्तिले भनेको कुरा एउटा दुस नस हो भने त सुन्नुभएको छ नि। त्यो लोहकुम्भी नरकमा भोग्दाखेरि अलिकति बोल्ने फुर्सद कति छ भन्दाखेरि दु मात्रै भन्दा डुबे। एउटा व्यक्ति स भनेका चाहिँ डुबे, एउटा व्यक्ति न भनेका चाहिँ डुबे, अर्का व्यक्ति सो भनेका चाहिँ डुबे, पुरा भन्न पाएनन्। यस्तो किनारमा हेर्दाखेरि जस्तै कि अब उपमाले भन्ने भने अहिले यो लोहकुम्भी नरक हो भने अब यहाँ तलैसम्म पिँदा पुगेर चाहिँ अनि फेरि आस्ते आस्ते त्यो भात छड्केको त देख्नु भएको छ नि। भात छड्किँदाखेरि के हुन्छ? भातका सिता माथि उफ्रिन्छन् कि उफ्रिन्नन्? केले उफारेको? भित्र तातोले गर्दाखेरि, यता तातो बाफले गर्दाखेरि, अनि त्यसको तातोको मित्र के हो? वायु। त्यसको मित्र के हो? त्यसको मित्र वायु। पृथ्वीको मित्र आप। त्यसो भए आपको मित्र के हो? पृथ्वी। पृथ्वीको मित्र आप भनेपछि आपको मित्र पृथ्वी। तेजको मित्र वायु, वायुको मित्र तेज। आगो, जहाँ आगो धेरै छ त्यहीँनिर हावा पनि धेरै हुन्छ। अहिले यो तेज धातु धेरै भएको शरीरमा, वायु धातु पनि धेरै हुन्छ। वायु धातु धेरै भएको शरीरमा ध्यान बस्दा बस्दै कोही बेला झडक्क झड्काउने पनि हुन्छ। बस्दा बस्दै झडक्क झड्काउने हुन्छ कि हुन्न? कोही बेला बस्दा बस्दै थर पनि हुन्छ। कोही बेला बस्दा बस्दै घुचाडे पनि, ताने गरे जस्तो पनि। यो तेज वायु धेरै भएको व्यक्तिमा। आप पृथ्वी धेरै भएको व्यक्तिमा, पृथ्वी धेरै भएमा आप धेरै हुन्छ। आप पृथ्वी जम्नी बग्ने स्वभाव या भारी हल्का स्वभाव हो। त्यो व्यक्तिमा चाहिँ थपक्क बस्यो भारी जस्तो, अनि बस समाधि भयो भने पनि पुरा भारी भयो जस्तो, के हो के ठुलो चढाए जस्तो पृथ्वी धातु। र पृथ्वी र आप मिश्रका धर्म भन्छ, मित्रकता धर्म।
अहिले त्यो ठाउँमा चाहिँ त्यो तेज हुँदा तेजबाट उत्पत्ति हुने तेजको वायुले घुचार्दै फुत्त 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 घुचार्दा घुचार्दै तलबाट पिनाबाट घुचार्दै घुचार्दै माथि आइपुग्दाखेरि चावडाको टाउको एकैचोटि माथि यसरी जुट्यो। हो यो अहिले जो लोहाको कुम्भ भनेको घडा जस्तो ठुलो हुन्छ अरे हो, त्यसमा चावडाको टाउको यस्तो जुट्दा देखादेख भयो एकैछिन त्यहाँ। अब भित्र डुबेका बेला त देखादेख हुन्छ त, एउटाको यताको किनारबाट टाउको देख्यो, एउटाको यताको किनार, एउटाको यताको किनार, एउटाको यताको किनार। अनि उसलाई देख्ने बित्तिकै भनिहाल भन चिच्चाएर भनेको उहाँ पनि परै छ नि त। दु भनेको चाहिँ अर्काले स अर्काले न अर्काले सो चावडै डुबे। फेरि डुब्दै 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 पिँधामा पुग्ने हुन्। कहाँ पुग्ने हुन्? पिँधामा। र हो त्यो आवाज चाहिँ मनुष्य लोकमा कोशल राजाले सुने। त्यो आवाज कोशल राजाले त्यो आवाज सुन्ने बित्तिकै एकता रातभरि निन्द्रा लागेको छैन कोशल राजालाई। किन उनले राति नराम्रो काम वितर्क भइरहेको थियो मनमा। काम वितर्क काम गुणको चिन्तन भइरहेको थियो। किन काम गुणको चिन्तन भयो भन्दा उनी एक दिन भ्रमणमा हिँड्दाखेरि, राजा भ्रमणमा हिँड्न पर्यो भनेदेखि दाहिने बायाँ अंगरक्षकको साथमा अनि हिँड्छन्। देशका जनताहरूले चाहिँ राजालाई अब कोहीले घरबाट पूजा गर्ने के गर्ने गर्छन्, राजाको दर्शन गर्न पाउनको लागि राजा टाइममा त्यसरी भ्रमण हिँड्छन् देशको हालखबर के छ भन्दै। अनि त्यसरी भ्रमणमा हिँड्दा एउटी उपासिकालाई देखेर अति नै उनलाई मन पर्यो। उनको दृष्टिमा बहुतै राम्री। गएर सोध त यिनी समीको हुन् कि असमीको हुन्? अयम नारी हो समीको त्यो असमीको। यी नारी समीका हुन् कि भनेको पति भएकी हुन् कि पति नभएकी हुन्, बिहा गरेकी हुन् कि तरुणी हुन् भन्ने अर्थ। अनि गएर सोद्धाखेरि समीका बिहा गरेकी हुन्, महाराज बिहा गरेकी हुन्। फनक्क फर्केर गए। यस्ता राम्री मैले पहिले बिहा नहुँदै किन नदेखेको होला। अब बिहा गरेकी अर्काकी पत्नी हरण गरौँ भने देशभरिका मलाई गिल्ली गर्छन् भनेर राजा बहुत चिन्तामा पर्दा मन्त्रीले त्यहाँबाट नजिकबाट राजालाई चाहिँ कान फुक्छन्। महाराज तपाईँ के चिन्ता गर्नुहुन्छ? एउटा उपाय पाएर उनका बुढालाई मारे मिली त हाल्छ। उनका बुढालाई मारे के हो? ठिक भनेस्। कसरी मार्ने? एउटा काम दिनुहोस्, एउटा गल्ती बताएर मारिदिने हुन्छ। अनि बोलाओ तिनका उपासकलाई, तिमीलाई मैले एउटा काम दिन्छु। महाराज म घरकै काम मलाई ठिकै छ, मलाई नदिनुहोस्। अनि उनले काम दिन्छु भन्ने बित्तिकै उनले बुझे। अनि गर्दा गर्दै भोगवतीमा गएर त्यहाँ अचिरवतीको मट्टी र यो पानी यस्तो यस्तो चिज लिएर आऊ, लिन नसक्ने चिज मगाए। यदि आज बेलुकासम्म ल्याए नछौ यदि भने तिमीलाई मृत्युदण्ड। अब ल्याउन नसक्ने चिज। त्यहाँबाट घरमा उनी पनि पिर भयो, देख्यौ तिमी बाहिर निस्केर हेरेको थियौ, आज मेरो मृत्यु हुने भयो तिम्रो रूपले गर्दा। अनि आत्तिँदै त्यही पनि कोसिस त गर्छु भनेर रोटीहरू पकाएर ल्याएको थियो, पानीमा रोटी फ्याँकिदिँदै मलाई यो मट्टी कहाँबाट मिल्ला, यो मट्टी कहाँबाट मिल्ला, यो चिज कहाँबाट मिल्ला भन्दै चिचाउँदै चिचाउँदै बिलान गर्दा नागहरूले थाहा पाएर दिन्छन्, नागले ल्याइदिन्छन्। अनि खुसी हुँदै मैले समयमा पुर्याउन पाउने भने दगुर्दै आएका थिए। राजाले चाहिँ उनी निस्केर गएदेखिबाट सहरको फाटक बन्द गर्दै आउन नसक्ने गरी। अनि सहरको फाटक बन्द गर्दै आउँदाखेरि त छैनन्, भित्र पस्ने ठाउँ छैन कतैबाट पनि, फाटक बन्द भयो। उनी त समयमा आइपुगेका थिए। सधैँ त अब सात पर्दा बन्द गर्नुपर्ने फाटक, त्यो दिन त उनी हिँडेकै दिनबाट हिँडेकै बेलाबाट बन्द गर्थे। अनि त्यहाँबाट म आइपुगे भन्ने विश्वास राजालाई कसले जनाइदिन्छ? हेरेर उपाय कहीँ पनि छैन। किन सहरका व्यक्तिहरू कोही पनि बाहिर निस्कन पाएका छैनन्। अनि उनी पनि केही सिप नलाएर त्यहाँबाट जेतवन बिहारतिर जान्छन्। जेतवन बिहार चाहिँ सहरको फाटकदेखि बाहिरैपट्टि पर्थ्यो। बिहारमा जान्छन्। बिहार जाँदाखेरि त्यो बेलामा अब बिहारका छेउमा भगवानसँग देखा परे। भगवानले त यिनी यही विषयले आएको हुन् भन्ने त बुझिसक्नुभयो। अनि अब रात पनि पर्यो। राजा चाहिँ त्यही सोचाइमा परे, भोलि चाहिँ यसलाई मृत्युदण्ड दिन्छु र अनि उनकी पत्नी बेसहारा हुन्छन्। बेसहारा भइन् भनेपछि बेसहारा भएकालाई मैले रात दरबारमै राख्छु भन्यो भने मलाई जनताले निन्दा गर्दैनन् राजाले। अनि झलझलै उनकी पत्नीलाई आँखामा देखेका छन्। त्यत्रा धेरै रानी भएर पनि राजालाई अझै पुगेको त
कामगुण त्यही झलझल्दीले उनलाई खटपट निन्द्रा पनि लागेन। अनि जब बिहान उज्यालो हुन नजिक नजिक भएपछि त्यो चर्को आवाज सुन्छन्, दुस्स नसो भन्ने सुन्ने बित्तिकै झसङ्गे भयो बिउजे। अनि बिउजिने बित्तिकै अनि उठेर सारा मन्त्रीहरूलाई उठाएर अनि रात दरबारमा चाहिँ हरदम राजाका साथमा गुरु पुरोहितहरू, सम्पूर्ण वेद वेदान्त 18 शास्त्र सम्पूर्ण निपुण भइएका ब्राह्मणहरू पुरोहितहरू राजाका आसपासमा हुन्छन् र ती पुरोहित सबै जुटाओ भनेर जुटाउन लगाए। अनि भन्छन् कि आज मैले यस्तो चर्को आवाज सुने, मेरै कानै फुट्ला जस्तो आवाज सुने र यो आवाजको लक्षण के हो? यो आवाज या मेरो कुनै खतरा हो या दरबारको या देशको हो या राम्रो हो या नराम्रो हो, के हो हेरिदिनुहोस् भन्दाखेरि अनि तिनी ब्राह्मणहरू सबै अब त्यसलाई चाहिँ शास्त्रले के बताएको छ भनेर शास्त्र पल्टाउन थाले। आएको आवाज हो लोहकुमी नरकको। अनि शास्त्र पल्टाउँदा अब भेट्छन् त अनि सल्लाह गरे, तपाईले के भेट्नु भयो? मैले त केही पनि भेटिनँ। तपाईले? मैले पनि केही पनि भेटिनँ। अनि सबैलाई सोध्दा कसैले पनि भेटिनँ। अब हामीले यसको त जान्दैनौँ भन्ने हामीलाई खेदाउँछन्। हामीलाई कि देश निकाला हुन्छ उस्तै गरी मृत्युदण्ड पनि दिन सक्छन्। राजाको चित्त भनेर हुँदैन। राजा कालिरहेका छन्, आत्तिरहेका छन्। जान्दैनौँ भन्ने यस्ता अनपटलाई मैले आजसम्म पूरा सेवा गरेर पूरा तलब दिएर राखेको, यस्ता अनपढ भनेर उस्तै गरी हामीलाई त्यो सजाय मिल्न सक्छ। हामी पनि कहिले केही पनि जान्दैनौँ भन्ने कुरामा कहिले पनि छैनौँ। कसो गर्ने? राजा यस्ता लाटा सिधा त हुन्, हामीले एउटा भाउ त लगाइदियो भइहाल्छ। के लगाउने? महाराज तपाईँको ज्यानको खतरा छ भनिदिने भने लो के उपाय गर्नुपर्छ भन्ने कुरा। राजाले त्यसरी उपाय सोच्छन्। फल्ना ती मन्त्रीका छोराहरू मन्त्रीहरू खुब हामीसँग विरोधी गरेका छन्। यही मौकामा तिनीहरूका छोराहरूलाई पनि हामीले भोग चढाउने। उनीहरूसँग रिस उठेका व्यक्ति पनि सबै तान्नको लागि एक पन्थ दुई काम। एक पन्थ महाराज यो त तपाईको ज्यानको खतरा हो महाराज। यो आवाज छ, कस्तो आवाज सुन्नुभएको छ तपाईले? मेरो ज्यानको खतरा भन्ने बित्तिकै राजाको आदि होस त उड्यो। अनि के गर्नुपर्छ? यसको कुनै उपाय छैन। उपाय पनि बहुत अप्ठ्यारो खाले छ। एउटै छ महाराज उपाय। के उपाय छ? शत पानी शत अरे 100 प्राणी 100 प्राणीका दरले भोग चढाउनु पर्छ, बलिदान गर्नुपर्छ। के 100 भन्दा गोरु 100 वटा, गाई 100 वटा, बाख्रा 100 वटा, भेडा 100 वटा, घोडा 100 वटा, अनि नवयुवक अविवाहिता 100 जना, अनि युवती तरुणी भएका अविवाहिता 100 जना भोग चढाउन पर्छ महाराज। राजा पनि आत्तेको बेला भेटे जति सब पक्रेर लिएर आऊ, तपाईँहरू नै यसमा अग्रसर भएर गर्नुहोस् भन्दाखेरि तिनै पुरोहितले यसलाई पक्र्यायो, उसलाई पक्र्यायो। राजाको हुकुम पाएपछि आफूलाई रिस उठेका घरका केटी पक्रिन लगाए। अब उता पशु त जहाँ भेटे त्यही त पक्रेर ल्याए। अनि त्यहाँबाट अब राजाले मार्छन्, भोग चढाउँछन् भन्दाखेरि मान्छे पनि त्यहाँ रुवाबास हुन थाल्यो। पशुहरू पनि त्यो पक्रेकोले गर्दाखेरि आत्तेर कराउन थाले। अनि धेरै त्यो आवाजहरू अनिष्ट आवाजहरू सुन्दाखेरि मल्लिका रानी निस्केर आइन्। के भएछ उहाँहरू गएर? महाराज के भएको? रात दरबारमा शान्ति भने छैन, आवाज यस्तो चर्को पुरा रोएको आवाज, कराएको आवाज छ, के भएको? मल्लिका तिमीलाई अझै थाहा छैन? मेरो ज्यानको खतरा भइसक्यो, म मर्ने बेला भइसक्यो, अझै तिमीलाई के वास्तै छैन? महाराज के भयो र तपाईँलाई? म त राम्रै देख्छु। मैले राति यस्तो आवाज सुने। अनि त्यो आवाज सुनेर तपाईँलाई के भयो? पुरोहितहरूलाई हेराउँदाखेरि यसो भने। ओहो महाराज, तपाईँले यो विषय जेतवनी बिहारमा गएर भगवानलाई सोध्नुभयो? त्यहाँ त सोधेन। अनि भगवान छँदा तपाईँ यहाँ पुरोहितलाई किन सोध्नु भएको? भगवानले जस्तो कसले जान्दछ र? भगवानलाई पो सोध्ने हो। अनि अरे बल्ल। अनि त्यहाँबाट लु त होइन मल्लिका, तिमीले नै सोध्देऊ न। उनी त डरले आत्तेका बेलामा सोध्न पनि भाँति पुग्दैन कि भनेर मल्लिकालाई नै सोध्नलाई मल्लिकालाई लिएर आउँछन्। अनि त्यही बेलामा ती उपासक पनि जेतवन बिहारमा चाहिँ भगवानकै छेउमा छन्। तिनी चाहिँ अब
अतिरवती नदीको मट्टी अतिरवती यता भोगवतीबाट ल्याउने कुराहरू तिनी ल्याउनलाई अब उनले त ल्याउन त सके, तर त्यहाँ अब फाटक बन्द भएकोले गर्दाखेरि केही आर नपाउँदाखेरि जेतवन बिहारमै आएर बसेका थिए। अनि कोशल राजा आइपुग्दाखेरि ती उपासक पनि त्यही छन्। अनि भगवानलाई मल्लिकाले सोधिदिन्छन्, भगवान यस्तो यस्तो भयो अरे, राति यसरी शब्द सुन्नु भएछ, हो यो यसको परिणाम कस्तो छ भगवान भन्दाखेरि, महाराज तपाईले अरू कसैलाई सोध्नुभयो? सोधे भगवान, के भने? यस्तो यस्तो मेरो ज्यानको खतरा भने। तपाईको ज्यानको खतरा होइन महाराज, यो अवाजले तपाईको ज्यानको खतरा पनि छैन, राजदरबारमा कुनै खतरा पनि छैन, देशको खतरा पनि छैन। आफ्नो कर्मको फल भोगेका नरकीय प्राणीहरूले कराएको आवाज हो। ती नरकीय प्राणीले किन चाहिँ त्यहाँ भोगे भन्दाखेरि, ती व्यक्ति पहिला अतीते वाराणसीयम, अतीते पहिलाको समयमा कश्यप बुद्ध भगवानको समयमा वाराणसीमा ठुला ठुला गहपति ठुला महाजन भइएका व्यक्तिहरू थिए। यिनी 4 जना अतीतमा बहुत ठुला महाजन हुन्, बहुतै प्रतापी हुन्, बहुतै नामी हुन्। ती महाजनका छोराहरू 4 जना मिलेर सल्लाह गरे, हामीसँग धन सम्पत्ति प्रशस्तै छ र सम्पत्तिले जे चिज पनि पाइन्छ, हामीसँग यस्तरी सम्पत्ति भएर यति ठुला महाजन भएर पनि हामी एक दिन मर्नै पर्छ। यो सम्पत्तिको रजाई केही नगरिकन मरियो भने हामी महाजन भएको के काम? त्यसो हुँदा यो सम्पत्तिको भोग हामीले गर्ने, कसरी भोग गर्ने? ती 4 जना सल्लाह गरेका। सम्पत्तिले हामीले जति भोगको स्वार्थी भोग गर्ने। कसैले भने हामी पार्टी लगाएर चाहिँ पुरा मात मदिरा कुखुरा काटो खसी काटो मात मदिरा नाच गान गरेर समय बिताउने। अर्काले अर्कै 4 जनाले 4 प्रकारका भने। एउटाले भने हामी चाहिँ यो पैसाले जे पनि मिल्छ, यो देशमा भएका राम्रा राम्रा युवतीहरूलाई पैसाले किनेर व्यवहार गर्ने, भोग गर्ने र भोग गर्दाखेरि समीको असमीको मतलब छैन, पैसा भए जो पनि आउँछन्। हेर्नुहोस् है। अनि त्यसरी कामेशु मिथ्याचार कर्महरू भयो, मात मदिराहरू। कश्यप बुद्ध भगवानको शासन छ, भगवान उत्पत्ति हुनुभएको छ, तर ती व्यक्तिलाई केही मतलबै छैन, शासनको केही मतलब छ त? अनि त्यो जन्म त्यहाँबाट मरेर सिधै अभिचीको चाहिँ अहिले भन्दिनँ म, अभिचीको चाहिँ पछि 8 नरकको सिनियरमा भन्दै जाँदाखेरि आउँछ। अनि अभिची नरकमा भोग्दा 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 अभिची नरकको आइसकेर अनि आइपुगे लोहकुमी नरकमा। कहाँ आइपुगे? लोहकुमी नरकमा। जब लोहकुमी नरकमा आइए त्यहाँनिर कति निरीह पालक यमदूत भन्ने निरीह पालकहरूले, यमदूतहरूले अधो उद्धो पादम अधो शिर, माथि पाउ र तल टाउको लगाएर चाहिँ समातेर यसरी झार्छन् अरे। अनि यसरी झर्दै गछन्, आस्ते पानी पनि भग भग उम्लेको छ, बाफ उडिरहेको छ, फिँजै फिज गुजुजुज भएछ, धमिलो मैला फोहोर गनाउने। अनि उम्लेको पानीमा कोही बेला टाउको यसो हुन्छ, कोही बेलामा तेर्सो भएर जान्छन् अरे, कोही बेला खुट्टा तल हुन्छन्, त्यसो गर्दै तल माथि। अनि भित्र चिच्चाउँदा आवाज पनि सकियो। अनि त्यसो गर्दै गिर्दै पिँधमा, एकपाली पिँधमा पुगेर अनि यहाँ पिँधबाट पनि फेरि यसरी फत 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 पाक्दै अनि माथि टाउको निकाल्ने हो। त्यो पिँधमा पुग्नलाई उहाँको आयु 30,000 वर्ष लाग्छ अरे। माथिबाट डुब्दै पिँधमा पुग्नु, पिँधबाट माथि आइपुग्नलाई 30,000। लोहकुम्भको आयु पनि यहाँको 90 लाख वर्षको उहाँको एक दिन, यहाँको 90 लाख वर्षको उहाँको, र उहाँको 30,000 वर्ष चाहिँ पिँधमा पुग्नु। त्यहाँबाट माथि आउनलाई कति हो? अहिले तिम्रो 60,000 वर्ष बिताइसके। यहाँ 60,000 वर्ष पुग्दाका दिन यिनीहरू कराएका दुष्ट हो भगवानले। अनि यिनीहरूले त्यो दुष्ट नसो भनेर के भन्न खोजेका हुन् भगवान? मल्लिका रानीले के भन्न खोजेका हुन् भगवान भन्दा एकजनाले भन्छन्, दुजीवित मज्जीविमय सन्ते न ददमसे विजमानेषु भोगेषु दीपम न कमतनो। मारिसा ओ साथी भाइहरू हो, कतिजना हुन्? मारिसा ओ साथी भाइहरू हो।
अहम हामी अतीते पहिलाको समयमा वाराणसीमा भएका बेलामा गहपति धनाढ्य ठुला महाजनका छोरा भएर जन्मेका थियौं। तम त्यो समयमा हामी वाराणसीमा महाजनका धनीका छोरा भएर विद्यमानेषु संसारमा धेरै प्रख्याति प्राप्त गरिएका व्यक्ति पनि हौं। अरे यो जुन समयमा हामी महाजन भए तापनि जो मिलेको जो धन सम्पत्तिहरू सन्त महन्त भिक्षु संघहरूलाई नददम हसे कहिले दान पुण्य भन्ने गर्न पनि जानिएन। ये हामी जुन समयमा महाजन भएर पनि हाम्रो यो सम्पत्ति दुज्जीवितम नराम्रो पापको जीवन हामीले बिताइयो। दुज्जीवितम सम्पत्ति राम्रो जग्गामा कहीँ पनि चलाउन पाएनन्, चलाएनन्। पापमा मात्रै हामीले समय बितायौं। अरे दुज्जीवितम जीवमा ये सन्ते नददम हसे विजमानेषु भोगेषु दीपम नाकम अतनु। भोगेषु भोग सम्पत्तिमा विजमानेषु धेरै प्रख्याति भएर हामीलाई मात लागेकोले गर्दा अतनु अहिले तिमी हामीहरूमा चाहिँ दीपम अलिकति पनि उज्यालो भन्ने मनको शान्ति सन्तोष प्रकाश भन्ने कुरा अलिकति पनि अतनु छैन हामीमा भनेर एउटा त्यो कराएर चुल्लुमै डुबे। अनि दुईबाट अर्को के हो? अर्को सम 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पच मानानम कदा अन्तो भविष्यति। भन्नेले त्यो भन्न खोजेका हुन्। 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पच मानानम कदा अन्तो भविष्यति। मारिसा ओ साथी भाइहरू, अहम तिमी 3 र म हामी 4 जना यह लोहकुम्भी यो लोहकुम्भी नरकमा मात्रै डुबेको हेर्दाखेरि 60 वर्ष सहसानी 60,000 वर्ष। अरे 60 वर्ष सहस भनेको 60,000 60,000 वर्ष बितिसक्यो। अरे 60 वर्ष सहसानी 60,000 वर्ष पनि परिपूर्णानी परिपूर्ण रूपमा बितिसक्यो। निरये पचमानानम निरय भन्नाले नरक नथि अयो यथाति निरय नथि अयो यथाति निरय अयो पुण्य कुशल सुख शान्ति भन्ने नथि नभइएको ठाउँलाई नै निरय भनिन्छ। अरे निरय पचमानानम कदा अन्तो भविष्यति। अहम हामीहरू यो निरय लोहकुम्भी नरकमा पचमानानम अहिले यसरी पाक्दै भोग गर्न परेको 60,000 वर्ष बितिसक्यो। कदा तिमी हामीहरूको यहाँबाट अन्तम छुटकारा हुने अन्तिम चाहिँ कदा भविष्यति कहिले पो हुनेछ होला भनेर त्यति भनेर के भए डुबे। दुस अर्को के हो? यो चाहिँ सानो नरक हो, ठुलो नरक त होइन। अहिले अजात शत्रु परिएको नरक। अहिले लोहकुम्भी नरकमा चाहिँ अजात शत्रु को हो? उहाँलाई चाहिँ पिता मारेको कर्मले गर्दा पिता मारेको कर्मले त्यहाँ पछिबाट भगवानसँग त पुगे, धर्म सुने, मनन गरे, शासनमा बहुतै श्रद्धा भयो। श्रद्धा भएर उनको जीवन नै शासनमा बिताएका हुन्। तर ठुलो भारी कर्म भएकोले गर्दाखेरि अहिले डुब्न परिरहेको छ। त्यसो हुँदाखेरि योगीहरू माता पिताहरू त सधैँभरि आफ्ना नजिकमा हुनुहुन्छ कि हुनुहुन्न? आफूले सेवा गर्न जाने जति भएको पुण्य माता पिताबाट पाउन सकिन्छ। आफूले सेवा गर्न जानिएन र नजिकमा बसेर सेवा गरिएन र त्यसैमाथि चित्त नबुझ्ने रिस उठ्ने भएर वचन लाउन थाल्यो, के गर्न थाल्यो भने त जाने ठाउँ त लोहकुम्भी। कहाँ हो? लोहकुम्भी। तमोले भगवानलाई बिहान उठेर बत्ती बाल्नुहुन्न, फूल चढाउनुहुन्न, पानी अर्पण गर्नुहुन्न, ढोग्नुहुन्न भने पनि पाप लाग्दैन। पुण्य नमिल्ने मात्र हो, पाप चाहिँ लाग्दैन। माता पिताको सेवा गर्नु भएन भने चाहिँ पाप पनि लोहकुम्भीमा डुब्ने पाप चाहिँ लाग्छ। भगवानको सेवा गर्नु भएन पुण्य नमिल्ने मात्रै हो, पुण्य नमिल्ने मात्रै हो, केही पाप चाहिँ लाग्दैन। माता पिताको सेवा गर्नु भएन भने पुण्य नमिल्ने मात्र नभइकन लोहकुम्भी गिर्न पर्छ। अहिले भनेको यो नरक बुझ्नुभयो नि? सेवा गर्ने कि नगर्ने? र
अहिले स भनिले 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पच माना नम कदा अन्त भविष्यति मारिसा हो साथी भाइहरू व तिमीहरू र अहम निरय पच मानानम लोह कुम्बी नरकमा यसरी चुर्लुम्म डुबिएर भोग्न परिएको 60 वर्ष सहसानी 60,000 वर्ष अहिले बितिसक्यो कदा तिमी हाम्रो यो नरकबाट छुटकारा हुने समय अन्तो यसबाट छुटकारा हुने अन्तिम ठाउँ चाहिँ कदा भविष्यति कहिले कहाँ पो हुने छ होला र बिचारा पिरले चिच्चाएका त्यही पनि पूरा भन्न सकेनन् दु स अर्को न अर्काले चाहिँ नथी अन्तो कुतो अन्तो न अन्तो पटि दिशति नथी अन्तो कुतो अन्तो अर्का दुसान पूरा हरेस खाएर नथी अन्तो कुतो अन्तो न अन्तो पटि दिशति तिमी हाम्रो हे साथी हो अन्तो यसबाट छुटकारा हुने अन्तिम भन्ने त नथी छैन अरे हरेस खायो 60,000 भनेपछि अब यहाँको 90 लाख वर्षको उहाँको कति अरे 90 लाखलाई 60,000 वर्षले गुना गरेर हुन्न पहिला 1 वर्षले गुना गरेर त्यसबाट आएकालाई बल्ल 60,000ले गुना गर्ने भने बल्ल त्यसको अफी आउँछ भोग्दा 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 अब छुटकारा छैन होला हरेस खारो नथी अन्तो कुतो अन्तो हाम्रो यहाँबाट अन्तिम हुने छुटकारा कहाँ छ होला र अहम मैले त अन्तो अन्तिम भन्ने नपटि दिशामी देख्न पनि छोडे यहाँबाट छुटकारा हुने अन्तिम त मैले देख्दिन तदा हम पकतम पापम मम तुह्यन्छ मारिसा ओ साथी भाइहरू तदा त्यो समय हामी वाराणसीमा भएका बेलामा पापम पाप कर्मलाई हामीले केही चाहिँ नमानिकन खुसी भएर पकतम गरेका थियौं पाप गर्दा त खुसी भएका थियौं पाप गर्दा त कसो हो पाप गर्दा खुसी भएका थियौं मदिरा पान गर्दा खुसी भएका थियौं कामेश्वर मिथ्याचार काम गर्दा खुसी भएका थियौं अरूलाई ठग्दा खुसी भएका थियौं पाप गर्दाखेरि त के भएको थियौं अरे अहिले योगीहरू पाप गर्दा खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यही पनि सोध्नु पर्यो नि त अहिले यहाँ त खुसी हुनुहुन्न पहिला तदाहम पकतम पापम तदा त्यो समयमा हामी वाराणसीमा भएको समयमा झलझल्दै देख्छन् त्यतिखेरको माजन हुँदाको आफूले जो पैसा खर्च गरेर भोग विलास गरिएकोलाई झलझल्दै देख्छन् अहिले भोगिरहेका छन् र त्यो समयमा पाप गर्दाखेरि हामी खुसी भएर गर्यौं पुण्य गर्ने हाम्रो होस आएन अहिले भोग्न पर्दाखेरि त अब छुटकारा हुने छैन छुटकारा हुने मारिसा ओ साथी भाइहरू तुह्यन्छ तिमी 3 जना र म हामी 4 जना तदा त्यो समयमा वाराणसीमा माजनका छोरा भएको बेलामा पकतम पापम पाप कर्म धेरै गरियो अहिले नथी अन्तो लोह कुम्बी नरकबाट अब अन्तिम हुने चाहिँ नथी छैन कुतो अन्तो कहाँ छ होला हाम्रो छुटकारा न अन्तो पटि दिशामी अहम मैले त अन्तो यहाँबाट छुटकारा हुने अन्तिम भन्ने न पटि दिशामी देख्न सकेको छैन अन्तिम नै मैले देख्दिन अब हामी सधैँभरि यही नै होला बिचारा हरेस खाएर सधैँभरि के हो यही नै होला धेरै लामो हुँदाखेरि के भए हरेस खाए अब त्यहाँ त्यसरी भोग्न परेको यताको कारणले हो नि त पहिले यो त्यहाँ भोग्न पर्ने कारण नगरेका थियो भने त्यो दुःख भोग्न पर्थ्यो अब त्यो दुःखसँग डराउने हो कि कारणसँग हो सबै हामी डराउने अब त्यो भोग्न पर्ने दुःखसँग डराउने कि कारणसँग पाप गर्न डराउनु त्यही भएर सज्जनका धर्ममा हेर्दाखेरि साँच्चै नै सद्भावना भएर राम्रो धर्म ध्यान भावना आचरण गर्ने धम्मवादी पुग्गलो भन्ने त्यही आधारमा व्यक्ति धम्मवादी पुग्गलोमा श्रद्धा शील सुत त्याग पन्या हिरी अतप यिनी 7वटा धर्म हुनुपर्छ श्रद्धा बुद्ध धर्म संघमा परिपूर्ण श्रद्धा भएको हुन पर्यो कर्मको फलमा विश्वास भएको हुन पर्यो प्रतिदा समय कारण कार्यमा विश्वास भएको हुन पर्यो शील पवित्र शील पनि हुन पर्यो तल्लो पनि पञ्चशील तल्लो पनि कति
सुत धर्म धेरै श्रवण गरिएको मनन गरेको बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ। बहुश्रुत ज्ञान छैन भने अन्धो नै भइन्छ। बहुश्रुत ज्ञानका बहुतुटा ज्ञानहरू के को बहुतुटा भन्दा धर्मको के को धर्म धेरै सुनेको बहुश्रुत ज्ञान पनि हुनुपर्छ। श्रद्धाशील सुत त्याग अरे त्याग त्याग भावना भएको वा कुनै दान पुण्य गर्नलाई पनि केही चाहिँ नमानिकन खुसीले त्याग गर्न सक्ने पनि हुनुपर्छ। श्रद्धाशील सुत त्याग पन्या पन्या भनेको ज्ञान सही धर्मलाई सही प्रकारले जान्ने ज्ञान पनि हुनुपर्छ। सत्य र असत्यलाई छुट्याएर जान्ने ज्ञान पाप र पुण्यलाई छुट्याएर जान्ने ज्ञान यिनी हुनुपर्छ कि पर्दैन? सत्य र असत्य पाप र पुण्यलाई राम्रो र नराम्रोलाई छुट्याएर जान्ने ज्ञान पनि हुनुपर्छ। हामी त्यो छुट्याएर देख्ने ज्ञान नभएकोले गर्दाखेरि सानसानामा खजुरी त इन्द्रले वज्रले पनि हान्छन्। खजुरीलाई इन्द्रले केले हान्छन् अरे? खजुरी त मार्न पर्छ। खजुरी मारे त इन्द्र खुसी हुन्छन्, पुण्य हुन्छ। पुण्य हुन्छ भने हैन धर्म मिल्छ अरे भन्दाखेरि खजुरी देख्यो भने पुण्य कमाउनको लागि सधैँ सधैँ मार्नीमा पुग्यो। इन्द्रले पनि केले हान्छन् अरे? त्यो मामुली सानो खजुरीलाई कसले वज्रले हान्ने? होइन त्यो बिचरा खजुरीको इन्द्रसँग केही दुश्मनीता छ हो? त्यस्तो कुरा भन्दाखेरि पनि आफ्नो विवेक ज्ञान नहुँदाखेरि होला भनेर विश्वास गरियो। सही र विषय छुट्याउने ज्ञान भएन। कुकुरको भव त आखिर यो कुत्ता मरेपछि मान्छे हुन्छ। त्यसो त कुत्ता ब्याउने बित्तिकै कुत्ताका छाउरा आँखा नखुल्दै पानीमा बगाइदिने भने बहुत ठुलो धर्म मिल्छ। त्यसलाई छुटकारा गराइदिएको भनेर हामीलाई त्यो भाउतो पनि लगाएका थिए पहिला। यो परम्पराको भाउतो तमोला त्यो भाउतो लगाए कसैले। अनि त्यहाँबाट कस्ता कुत्ता ब्याए ल बगाउँछु भने बगा है कुत्ता ब्याछन् भन्दाखेरि ती आँखा नखोल्दै बालक घाती पनि गरियो। आफैले गरेर आएको यो घटना चाहिँ। र त्यतिखेर सही र विषय छुट्याउने ज्ञान थिएन। अरूले जे भन्यो त्यही ठिकै होला। हेर्नुहोस् है प्रज्ञा भन्ने कुरा सही र विषय छुट्याउने ज्ञान चाहिँ हुनपर्छ। सही र विषय छुट्याउने ज्ञानलाई बल्ल प्रज्ञा भन्छ। अहिले आफूले पाप गरिँदैछ तर त्यसलाई पुण्य मिल्छ भन्ने लिएको छ। चौथी हो आज त चोर्न भयो त नचोर्ने भने दोष लाग्छ। पहिलाको भनाइ नि त नचोर्ने भने त आज के हो? दोष लाग्छ। आज चन्द्रमाको पनि दोष लाग्छ। भरे उसो सूर्य उदय सूर्यको पनि दोष लाग्ला। त्यसो हुँदा आज चाहिँ जसरी पनि चोर्न पर्छ भनेर चोर्न पनि सानैदेखि परम्पराको छापाले सिकाएर आयो। चोर्न के गर्न? चोरियो पनि काँक्रा पनि चोरियो के चोरियो। त्यसमा विघ्न बाधा पनि गरियो। हेर्नुहोस् है आफ्नो विवेक ज्ञान थिएन। जे भन्यो होला त अन्धविश्वास के हो? अनि त्यहाँबाट अरूका घरमा पनि ढोका हानेर झुन्डाइदिएर ढोका खोएर निस्किने बित्तिकै टाउका ठोकिने बनाउने भयो अरे विघ्न बाधा। हेर्नुहोस् है अरूलाई त्यो दुःख दिएर आफूलाई केही कल्याण हुन्छ? अरूलाई दुःख दिएर आफूलाई केही कल्याण हुन्न। त्यही पनि दुःख दिएको चाहिँ पुण्य धर्म मिल्छ अरे। हेर्नुहोस् पहिलाको छापा। आज त ठग्ने दिन हो। अप्रिल के अरे? आज त ठग्ने दिन हो। आज त ठग्न पर्छ। आज त ठग्ने दिन हो भनेपछि बिहानैदेखि मौका छोप्नु पर्यो कसलाई ठग्ने। हेर्नुहोस् है पाप गर्नलाई पनि दिन रोजी बनाएका छन् कि छैनन्? आज त ठग्ने दिन हो। अलि यो ठग्ने दिन भन्दाखेरि एउटा के याद आयो भने माइसुमा भर्खर म ध्यान शिविर चढेर मान्छेमै ध्यान शिविर चढेर निस्केर आएको थिएँ। त्यसै दिन जो आफूलाई चाहिँ बाहिरको व्यापारको त्यति मनमा थिएन। त्यो ध्यान शिविर भर्खर चढेर निस्केको मन हो। ठग्ने दिन पर्देको के पर्देको? तपाईँलाई फल्नाले खोजिराखेको थियो नि भेट भयो भने अनि भयो छैन बल्ल आउँदैछु। फल्नाले खोजिरहेको थिएँ के जरुरत हो कुनै 2-3 पालि आएर सोधिसके मलाई त्यहाँ भेट गर्नुहोस् न भने। अनि मैले पनि होला त नि भने नि त। अनि माइसुमा ठगाइ खाएको चाहिँ त्यो लुपा अवेनेरी। अनि खोजिराख्ने व्यक्ति कसलाई लगायो भन्दाखेरि
तुल्लुले खोजिराखेको थिए अरे यहाँ श्यामा लक्ष्मीका भाइ। अनि उनको ठाउँ चाहिँ त्यहाँदेखि पल्लै छेउ पुग्छ भन्ने चाहिँ अरू नै हो। ती भन्ने मान्छे चाहिँ म चिनाउँदिनँ। अनि त्यहाँबाट आशा भेट हुन्छ म त्यतै हिँडेको भने। अनि गएर सोधेँ तुल्लु तिमीले मलाई खोजेका थियौ भने। खोजिन किन अनि त्यहाँ चाहिँ भन्दै थियो र भने आज ठग्ने दिन हो नि त, आज ठग्छन्। अनि त्यहाँबाट म पनि भर्खर यो ध्यान शिविरबाट निस्केर आएको हुँदाखेरि केही जे पनि भएन। मनमा चाहिँ भयो धन्न मेरो लागि त ठग्ने दिन छैन। आफूलाई चाहिँ धन्न मेरो लागि त ठग्ने दिन छैन भने आफूलाई चाहिँ खुसी लाग्यो। अनि बेलुका फर्किँदाखेरि फेरि ती व्यक्तिसँग भेट भयो तुल्लुसँग भनेर सोधेँ। भेट भयो भनेर सोधेँ। उनले चाहिँ मलाई त गिल्ली गरेर सोधेका नि। अनि मैले पनि धन्न म समयैमा ध्यान शिविर चढ्न पाएर धर्म बुझ्न पाएको हुँदाखेरि मेरो लागि त ठग्ने दिन सके, ठग्ने दिन छैनन्, मलाई त खुसी लाग्यो भनेर हिँडेँ म पनि। ला मैले गल्ती गरेँ नि अरे बोला त्यहाँ पछिबाट चाहिँ। हुन त अब त्यस्ता घटना पनि छन् कि छैनन्। चोर्ने दिन, ठग्ने दिन, हेर्नुहोस् है, मार्ने दिन र आफूले यिनी सही र सत्य जान्ने ज्ञान नहुँदाखेरि जे भने पनि पत्याउनीमा पुग्यो। जे भने पनि पत्याउनीमा पुग्यो। अहिले कोशल राजा हेरौँ न। कोशल राजा तपाईँको ज्यानको खतरानाक छ। त्यसो के गर्ने त 100 वटा प्राणीहरू भोग चढाउने, नवयुवक 100 वटा युवती 100 जना भोग चढाउने। अब त्यत्रा मान्छे मारेर त्यत्रा पशु मारेर तिनी बाँच्ने अरे मल्लिका रानीले भन्छन् महाराज अरूको प्राण हत्या गरेर एकजना बचेको भन्ने कुरा त मैले सुनेको छैन। एउटा मर्न लागेको छ तपाईँको साटो म मर्दिन्छु भनेर त हुँदैन भनेर उनले भगवानसँग पुर्याएकी हुन्। र आफू पनि दिन प्रतिदिन जरा व्याधि मृत्युका नजिक पुगिँदैछ। पाप गर्नलाई अझै पनि अगाडि सरिँदैछ नजान्दाखेरि हुन्छ कि हुन्न। अहिले योगीलाई ठग्ने दिन छ, चोर्ने दिन छैन, पाप गर्ने दिन त छैन होला नि, मात्ने दिन अघि त्यो छोडिएछ। मात्ने दिन पनि आउँछ नि कसैलाई, मात्ने दिन पनि देवालीका दिन। मेरै दाजुभाइमा रम ल्याएर किन ल्याएका यो यस्तो खान्छौ भनेको, लौ दाजु पनि आज त हेभी देवाली हो भन्दा आफैले पनि खान पर्छ कि जस्तो नि। हेर्नुहोस् है, अहिले गर्दा गर्दै मात्ने दिन पनि बनाइसकेका छन्। केका दिन पनि मात्ने दिन पनि गर्दा गर्दै नरकको खाल्टो पनि ठुलो भन्दा ठुलो बनाउँदै जानु पर्ने जस्तो भइरहेछ। र अहिले यता मल्लिका र कोशल राजाले भगवानलाई प्रश्न गर्दा गर्दै अहिले प्रश्न कहाँ पुगिरहेछ अहिले। सो नथि अन्तो कुतो अन्तो न अन्तो पठिदिशति सदा हम पगतम पापम मम तुह्यञ्च मारिसा ओ साथी भाइहरू मम र तुह्यञ्च तिमीहरू हामी 4 जना। तदा त्यो समयमा वाराणसीमा मा जनका छोरा भएको समयमा पकतम पापम धन सम्पत्तिको आलले धेरै पाप अकुशलहरू गर्यो। पाप गर्दा खुसीले गर्यो। त्यो पापले गर्दा अहिले लोह कुम्बी नाम गरेको नरकमा भोग्दै अन्तो यहाँबाट छुटकारा हुने अन्त भने नथि छैन होला। नथि अन्तो कुतो अन्तो हामीहरू यहाँबाट छुटकारा हुने अन्तो अन्तिम भन्ने हाम्रो कहाँ छ होला। अन्तो अन्तिम चाहिँ अहम मैले नपटिदिसामी मैले त अन्तिम पनि देख्न छोडे। हामी त अब कति भोग्न पर्ने हो अझै, अब त सधैँभरि पो हो कि यहाँ त मैले अन्तिम नै देख्न छोडे। ती 4 जनाले एक दिन मात्रै भोगेका हुन्। कति वर्ष बित्यो 60,000 वर्ष बितुन्जेल पनि अझै अन्तिम देखेका छैनन्, त्यही पनि उहाँको आयुले। अनि आखिरी काले सोहम नुनो इतो गन्त्वा योनिम लब्धा न मानुषिम अरे सोहम नुनो इतो गन्त्वा योनिम लब्धा न मानुषिम वदन्योशील सम्पन्नो कहामी कुशलम बहुम मारिसौ साथी भाइहरू स तिमीहरू र अहम
यदि कुनै कारण जुटेर मानुषी मनुष्यको योनिम लब्धा, यदि कुनै केही कारण जुटेर मनुष्य जन्म यदि पाइएछ भने, पाउन त आश छैन, तापनि कथमकाल मनुष्य जन्म झुकेर पाइएछ भने अरे योनि लब्धा न मानुषिम वदन्योशील सम्पन्नो, जब मनुष्य झामी अब चाहिँ कथमकाल मनुष्य जन्म चाहिँ मिलेछ भने शील सम्पन्न हो, शील चाहिँ यति पनि भाँचिन दिने होइन। किन यति डरलाग्दो रहेछ, उहाँ क्षणिक शील भाँचेकोले गर्दा उहाँको स्वार्थी भोग एकैछिन, यहाँको दुःख भोग त कति हो कति छुटकारा नै छैन। त्यसकारणले अब मनुष्य भयो भने चाहिँ हामी मनुष्य भएको बेलामा चाहिँ शील सम्पन्न हो, शीलले परिपूर्ण भएर कहामी कुशलम बहुम, बहुम धेरै प्रकारका दानशील भावना कुशल पुण्यहरू कहामी कहिले नरक आउन नपर्ने गरी गर्नेछौं आखिरीकालीन। अब यदि कुनै कथमकाल मनुष्य जन्म मिलिगएछ भने चाहिँ अब यो लोह कुम्भी नरक कहिले नपर्ने गरी परिपूर्ण शीलले आफूलाई शिक्षित बनाएर धेरै कुशल पुण्य गर्नेछौं त्यो आखिरीकालीन। अनि हो त्यसरी भन्दै भगवानले त्यसरी भन्दै हुनुहुन्थ्यो। कोशल राजाले पनि के कामलाई आँटेका थिए भन्ने कुरा बुझ्नुभयो नि, बुढा मारेर उनकी पत्नीलाई हरण गर्नलाई। त्यहाँबाट सुन्दैछन् कामेश्वर मिथ्याचारको परिणाम, त्यो पनि अहिले भोग्न परेको कामेश्वर मिथ्याचार व्यभिचार कर्म गर्नाले। व्यभिचार कर्म गर्ने व्यक्तिलाई भोग्न पर्ने नरक बुझ्नुभयो नि। पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्ने व्यक्तिले भोग्न पर्ने ठाउँ। अनि कोशल राजाको पनि त्यही व्यभिचारकै चिन्तनले निन्द्रा नलागेको, सुन्दै डरले कालेर काँडा उम्रेर आत्ते राजा पनि। भगवानले पनि ती राजालाई त्यो कर्मबाट बचाउन छ। राजा पनि आत्तेर भयो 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 मैले चाहिँ अब यो कर्म गर्दिन, मैले गर्दिन, फाटक खोल्देर ती उपासकलाई मैले मार्दिन, राजा आत्तेर। अनि त्यहाँबाट भगवानले फेरि आखिरीमा के देशना गरिदिनुहुन्छ भन्दा, महाराजा दिग जाग्रत रतिम दिग सन्तस योजनम, रतिम रात्रिमा निन्द्रा नलाग्ने व्यक्तिको रात्रि दिग रात लामो हुन्छ। ननिदाउने व्यक्तिको रात के हुन्छ? दिग जाग्रत रतिम, अरे रतिम रात्रिमा जागरत जागृति हुने वा ननिदाउने व्यक्तिलाई रतिम त्यो रात चाहिँ दिग लामो हुन्छ। सन्तस कमजोर भइएको या बिरामी भएर चाहिँ तागत नभएको व्यक्तिलाई योजन सानो सफर पनि अति नै दिग लामो भएर जान्छ। दिग बालान संसारम शब्दम अभिजानतम, बालानम सही सत्य धर्म नबुझिएको मिथ्या दृष्टि विचिकित्सा भएको व्यक्ति, के भएको व्यक्ति? बालानम सही सत्य धर्म नबुझिएको मिथ्या दृष्टि विचिकित्सा भइएको मूर्ख जनलाई संसारो अपाय संसार, यो दुःखको संसार चाहिँ दिग धेरै लामो भएर जान्छ। संसार कसको लामो हुन्छ? मिथ्या दृष्टि विचिकित्सा भइएका यिनी मूर्खहरूको संसार चाहिँ लामो हुन्छ। त्यसो त संसार छुट्याउनु छ भने दृष्टि हटाउनु, के हटाउनु? संसार छुट्याउनु छ भने दृष्टि हटाउनु। अनि धर्म सुन्दै मनन गर्दै त्यहाँ उपासक पनि छेउमा छ नि त, मराई खान पर्ने जस्ता उपासक। उनी सुन्दै चाहिँ ती उपासक श्रोतापन्न हुन्छन्। कोशल राज चाहिँ डराउँदा केही ज्ञान नपाइकन फर्केर जान्छन्। तर ती उपासकलाई चाहिँ राजाले त्यहाँबाट मार्दैनन्। अब यिनलाई मारेर पत्नी हरण गर्यो भने म जाने ठाउँ चाहिँ त्यही हो, बुझे कि बुझेनन्? राजा पनि पापबाट बचे, उपासक पनि मृत्युबाट बचे। उपासक पनि मृत्युबाट बचे, राजा पनि पापबाट बचे। उता ब्राह्मणको भाउतामा लाग्दाखेरि धन्नै 100 जना मान्छे छोरा मान्छे, 100 जना छोरी मान्छे, 100 बाख्रा, 100 बोका, 100 बाख्री, 100 भेडा, 100 गाई, 100 गोरु, हेर्नुहोस् है, सबैलाई भोग चढाउन ठिक्क परेका तिनी भोग चढाउने प्राणीहरू पनि के भए? भोग चढाउने प्राणीहरू पनि बचे। नत्र राजाले
यी सबैलाई मैले काटे भने म जाने त त्यही लोहकुम्बी हो देख्न थाले राजाले। र योगीहरू डरलाग्दो छ कि छैन? त्यहाँभन्दा डरलाग्दो दृष्टि र विचिकित्सा। त्यसो हो त कारणलाई मेटाउने हो, कार्यसँग नडराउनु। तर अलिकति आफूलाई चाहिँ अझै बाँच्नलाई चाहिँ कोसिस गर्नु हो। किन भन्दा धर्म गहिरो नबुझिकन मर्यो भने त त्यहाँभन्दा हुने हानि अर्को छैन। म पहिलो शिविर चढ्ने बित्तिकै अझ 1 वर्ष बाँच्न पाए पनि हुन्थ्यो मनमा। आफ्नो टुङ्गो छैन नि त, 1 वर्ष बाँच्न पायो भने त 1 वर्षसम्ममा त मैले कोसिस गर्छु, त्यस्तो हुन्थ्यो। त्यसो हुँदा योगीहरू अलिकति लम्बाइ बाँच्नलाई चाहिँ कोसिस गर्नुपर्छ। आफ्नो स्वास्थ्यलाई पनि राम्रो सुरक्षा गरेर अनि बाँचेको समयलाई चाहिँ किम्मत चाहिँ राख्नु होला। भरे लम्बाइ बाँचेर मृत्यु बाँचाइ चाहिँ नमात्नु होला। मृत्यु बाँचाइ त बुझ्नुभयो नि अस्ति भनेको। कस्ता व्यक्तिको मृत्यु बाँचाइ हो? बेहोस हुनेको मृत्यु बाँचाइ चाहिँ नभइकन साँच्चै नै जिउँदो बाँचाइ, जागृति बाँचाइले मात्नुपर्छ। र यतापट्टि हिजो भन्दै गरिएका नरक कतिवटा हुन्? हिजो कुन नरकमा पुगेको थियो? संघात नरकमा कस्तो भोग भोग्न पर्छ? पेलाइ खाने। कस्तो हो? अयोमया पक्षव्यम यम हि कट्टी मतम पवेशिते अयशेला संघातेन्ति संघातोति पवोच्चरे। यो चाहिँ संघात नरक। अयोमया पक्षव्यम पृथ्वी पनि फलामको पृथ्वी सबै फलाम योजना परैसम्म फलाम। अनि त्यो फलामको पृथ्वीमा कम्मरसम्म गाडेर कट्टी मच्चम पवेशिते। कट्टी भने कट्टी कम्मरसम्म गाडेर चाहिँ शैला भने पर्वत, अय भनेको फलामको पर्वत जस्तो मिसिन घटट हुँदै आउँछ र अनि आफू त कम्मरसम्म यता निस्किन पनि सकिन्न अनि निस्किन पनि बल गरेर हुँदैन। अनि त्यहाँबाट त्यही न्युरी पर्यो अनि पेलेर जान्छ। घच पेल्दै गयो अनि पर पुगेर एकछिन होस् आए जस्तो भएर यसो हेर्छु भने अर्को आउँदैछ गरेर फेरि यताबाट चारपट्टिबाट यसरी मिच्दै त्यहाँको आयु नसक कुञ्जसम्म पेलेर जाने नरक के नरक हो? संघात नरक। अनि संघात नरकबाट उता के नरक हो? महारव रवन्ती यथाति रौरुव। महारवन्ती यथाति रौरुव। महा ठुलो रवन रोएको रोदन शब्द आवाजहरू रवन्ती कान किरा कानै फुट्लान जस्तो चर्को रोएको आवाज सुनिने ठाउँ भएको हुनाले रौरूप नरक भनेर त्यसलाई उच्चते भनिन्छ। त्यो रौरूप नरक भनेको चाहिँ त्यहाँ चाहिँ कान किरा खाने जति पुरा चिच्चा रोए कराएको कराए त्यहाँ जाने जस्तै कानै फुट्छकै जस्तो हुन्छ। जस्तै कि 200-400 कुकुर बाहिर आँगनमा टन्टा गरेको बेलामा त्यो कुकुर टन्टा गर्दाखेरि आवाज चर्को हुन्छ कि हुन? हो। त्यो बेलामा सबैतिरबाट लस्पिकर लगाएर चाहिँ माइक राखिदिने भने त्यो आवाज कस्तो हुन्छ? र अहिले त्यहाँ पनि रोएको आवाज चाहिँ त्यस्तै कराएका हुन्छन्। रोएको आवाज चाहिँ बेसरी त्यहाँ कराएर रोएर मतगोल्यान आफ्ना पहिलाका मित्र परे नरकमा। अनि यिनलाई चाहिँ अलिकति धर्म बुझाएर ल्याउन पर्यो भनेर भगवानको शासनमा शक्तिमा एतत् अग्र मुद्गोल्यान। केमा एतत् अग्र? शक्तिमा एतत् अग्र। अनि वहाँ गएर चाहिँ अलिकति शक्तिले त्यसलाई शान्ति गर्छु वहाँ र धर्म देशना गर्न खोज्दा उनीहरूको आवाजले मुद्गोल्यानको आवाजै हराउँछ। कसैले सुन्दैनन्, कसैले सुन्नै सक्दैनन्। सुन्नलाई पनि उनीहरूको इन्द्रियले दिन्न। अब वहाँ गएर भन्छु भन्दा उनीहरू रोएका मात्रै छन्, कतिखेर सुन्ने? त्यो चाहिँ रौरुव नरक। के नरक? महारव रवन्ति यथाति रौरुव जालाहि पवचे त्वान डक्यमान दयावहम महारवन रवन्ते छ उच्चते महाजाल रौरुव। जालाई पवचे त्वान डक्यमान दयावहम।
जाला, जाला भनेको ज्वालोला भनेको, पालीले जालो भन्छ, हामीले ज्वालो, आगाको ज्वालो। आगाको ज्वालो त जान्नुभएको छ नि। ज्वाला हि आगाको ज्वालो चाहिँ पवसे त्वान, 9 द्वारबाट, सम्पूर्ण द्वारबाट बाँकी नराखिकन भित्र पसेर जान्छ। तपाईँ हामीमा द्वार 9 द्वार, 2टा आँखाका द्वारबाट पनि पसेकै छन्, कानका द्वारबाट, नाकका, मुखका, तलका द्वारबाट, सबै द्वारबाट तिनी आगाका ज्वालहरू पसेका छन् अरे। सबैतिर पसेर भित्र चाहिँ त्यही आगाका ज्वालले भित्र रुमलिरहेको छ भनेदेखि कस्तो होला भोग्नु पर्ने? त्यो व्यक्ति चाहिँ मरे त हुन्थ्यो नि, मर्छ त जिउँदै भोग्नु परेछ। अनि सबैतिर त्यो ज्वालाले 9 द्वार, 9 द्वारबाट नै ज्वाले हि आगाको अति तेजिलो पोल्ने ज्वालो चाहिँ भविष्य त्वान, सबै द्वारबाट प्रवेश हुन्छ र अरे। सबै द्वारबाट प्रवेश हुँदाखेरि अनि त्यो भोग्दै गरेको व्यक्ति चाहिँ अरे दयावहम, अति दयालु आवाज लिन्छ र अरे। दयालु आवाजले मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर पुरा दया लाग्दो आवाजले चाहिँ महारवम, टाठो चर्को स्वरले चिच्चाइरहेको हुन्छ। पुरा दया लाग्दो आवाजले टाठो चर्को स्वरले चिच्चाइरहेको हुन्छ। यसरी चिच्चाउँदा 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 आगाले हुर्किरहेछ। त्यो आगोले गर्दा यो सबै सुकेर अनि आवाज पनि सबै घाँटी फुटेर निस्के जस्तो हुन्छ। त्यो चाहिँ जालरौरू नरकमा। कुन नरकमा हो? त्यसलाई महारवरवन्ते एथेता रौरुव, जालरौरू पनि धुमरौरू पनि। जालरौरू र धुमरौरूको चाहिँ फरक के छ भन्दा आगाको ज्वालो र धुवाको ज्वालो, यिनी 2 प्रकारको फरक छ। आगाको ज्वालो र धुवाको। तर पिटकमा चाहिँ आगाको ज्वालोले पोल्यो भन्दा पनि 2 डबल बढ्ता धुवाको ज्वालोबाट झन् दुःख भोग्न परेको हुन्छ। धुवाको ज्वालो, के को ज्वालो? जाला पवसे त्वान, दक्ष्य मान दयावह, महारव रवन्ते थ उच्चते जालरौरुव। यम ही निरय, जुन नरकमा भोग गर्ने देव, नरकमा भोग गर्ने दूत प्राणी, निरीह पालक यमदूत भइएका वैमानिक वंशमा भइएका निरीह पालकहरूले सो निरय त्यो नरकमा भोग गर्ने प्राणीहरूलाई द्वारे हि 9 द्वारबाट नै जाल, आगाको ज्वाल सबैबाट लगाइदिन्छन् र सबैबाट लगाएर दक्ष मानो सम्पूर्ण आन्द्रा भुँडी केही नराखिकन भित्र जलाइरहेको बेलामा दयावहम, अति तिखलाग्दो दया लाग्दो स्वर गरेर बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्दै चिच्चाइरहेको आवाज भइराख्ने नरकलाई जालरौरू नरक भनेर उच्चते भनिन्छ। जालरौरू नरक चाहिँ एकनास्तो आगाले डढाएर कराई हुन्छ। हो त जालरौरू नरकको आयु हेर्ने भनेदेखि उहाँको आयु कति छ भन्दाखेरि जालरौरूको आयु चाहिँ 4000। यहाँको आयुले हिसाब गर्ने भने यहाँको आयु उहाँको एक दिनको यहाँको 57,40 लाख वर्ष, 57 करोड 40 लाख, 57 करोड 40 लाख वर्ष उहाँको एक दिनको यहाँको त्यति। उहाँको आयु चाहिँ 4000। र यसरी एकनाथ भोगिरहेको व्यक्ति त्यहाँबाट भोग्दा भोग्दै फेरि अर्को महारौरूमा पुग्न पर्यो भने महारौरू पनि भनिन्छ, त्यसलाई धुमरौरू पनि भनिन्छ। धुमरौरू, धुम भनेको धुवा, धुम भनेको त्यहाँको धुवा चाहिँ कस्तो छ भन्दाखेरि बहुतै पिरो खाले धुवा, पिरो खाले धुवा। अहिले यहाँ पनि कुनै कुनै धुवा पिरो हुन्छ हैन त? पुरै बहुतै पिरो हुने धुवा हो। त्यो पिरो पनि छ, तितो पनि छ। हो त्यो पिरो तितो चाहिँ त्यो धुवा पनि सबै द्वारबाट घुस्छ अरे। 9 द्वारबाटै धुवा घुसेर भित्र चाहिँ धुवाको मुस्लो मात्रै घुमिरहेको छ पिरो धुवा। अनि त्यो पिरो धुवाले भित्र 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 पुरा रागेर आएको छ, राम्रो पोलेको छ। त्यहाँ पोलेकोमा चराएको पनि छ। अनेक प्रकारको भोग गर्न परिएको धुमरौरू। के रौरू? धूमे हि पवसे त्वान, सेदमान दयावहम, महारव रवन्ते थ यथाति धुमरौरुव। धूमे हि पवसे त्वान,
सो निरय त्यस प्रकारको त्यो धूम रौरूप नरकमा भोग गर्ने प्राणी निरीह पालक भन्ने वैमानिक वंशमा भएका यमदूतहरूले धूम रौरूपमा पुर्याउँदाखेरि धूमेही 9 द्वारबाट नै धुवा जति सबै अवस्थित्वान सबै भित्र पसेर रुमल दिन्छ। चिच्चाउँछ, धुवा हुँदा चिच्चाउँदा पछि त आवाजै सकिन्छ। चिच्चाउँदै अब जति चिच्चा धुवाको खार र धुवाको पिरो त्यही भोग्न परिरहेको हुन्छ। यसरी दयालाग्दो टिठलाग्दो स्वरले कराएको त्यहाँको कर्म नसकुञ्जेल, त्यहाँको समय नसकुञ्जेलसम्म एकनाथ भोगेको भोगे। कहिले सकिन्छ त भन्दा त्यो चाहिँ टुङ्गो छैन। टुङ्गो छ त त्यहाँको कर्म नसकुञ्जेल भोगेको भोगे। मनुष्य लोकको 221 करोडको उहाँको 221 करोड 60 लाखको उहाँको एक दिन। मनुष्य लोकको 221 करोड 60 लाख वर्षको उहाँको एक दिन। उहाँको वर्ष चाहिँ आयु चाहिँ 8800 वर्ष। धुमरौरूपको आयु चाहिँ 8000। सजिलो छ होला। एकपालि गिरियो भने फेरि माथि आउनलाई सोच्नै दुःख छ। र पछि अभिजी वहाँ पुगिसकेर अभिजी भोगिसकेर चाहिँ अब त्यो के हुन्छ त भन्ने कुरा पनि यो नरकमा परिसकेको व्यक्ति मनुष्य लोकमा आउनलाई फेरि कस्तो छ भन्ने कुरा हो। त्यसलाई चाहिँ फेरि भन्दै जाउँला। अहिले भने जति त बुझ्नुभयो नि। तर नरकमा जति डरलाग्दो छ भने पनि त्यहाँभन्दा डरलाग्दो चाहिँ दृष्टि र विचिकित्सा हो। त्यसरी उहाँ जति डरलाग्दोलाई त्यसलाई देखेर पुर्याउने यो हो। दृष्टि र विचिकित्सा हो भने यसलाई निभाइदिने बित्तिकै नरक जान पर्दैन। ढुक्क परेर बस्नु छ भने दृष्टि र विचिकित्सा हटाएर ढुक्क पर्नु। दृष्टि र विचिकित्सा नहटाइकन ढुक्क परेर बस्न चाहिँ हुँदैन। भगवानले दृष्टि र विचिकित्सा नहटाइकन चाहिँ ढुक्क परेर नबस्नु। आफ्नो गति बलियो भएको छैन। त्यसकारणले हो यो दृष्टि र विचिकित्सा हटाउनको लागि पनि खण्ड परमार्थलाई सही प्रकारले राम्रो गरी जान्यो भनेदेखि दृष्टि र विचिकित्सा हट्छ कि हट्दैन। र पछि यो दृष्टि र विचिकित्सालाई हटाउने विषयलाई पनि विशेष गरेर भन्दै जान्छु। नरक जति नै डरलाग्दो छ भने तापनि योगीहरू नडराउनु। किन? शासन भेट्दै हुनुहुन्छ। के हुनुभएको छ? शासन भेट्नु भएको छ। कस्तै पापी व्यक्ति पनि शासन भेट्यो भन्ने बित्तिकै शासन भेट्ने बित्तिकै नै आफूलाई त्यो भोग्न पर्नेहरूलाई सबै कटेर सुगतिमा जाने पनि छन्। भगवानको पालामा तम्बदाठिक भन्ने अहिले समय त बढ्ता भएको छ। अलिकति तम्बुलाई सन्तोकको लागि तम्बदाठिकको अलिकति भनिदिन्छु। तम्बदाठिक भन्ने बहुतै डाका हुन्छन्। तिनी सानैदेखि नै 16-17 वर्षको उमेरदेखिबाट नै त्यो डाकाको रुचि भएको वादना। पैसा ठिकठिकै छ नभएर डाका मारेका पनि हैनन् रङ्गले। अनि डाका मार्ने, मान्छे कुट्ने, पिट्ने, मार्ने, तगडा पनि बहुतै तगडा। अनि डाका मार्नको लागि साथी खोज्दै जाँदा 500 डाकासँग पुग्छन्। अनि मलाई पनि हजुरहरूको पार्टीमा मलाई पनि लिनुहोस्, म पनि डाका मार्नलाई बहुतै रुचि छ। अनि गुरुजीले यसो हेरे, यो मान्छेका आँखी भाउ पनि कोइला छन्। हेर्नुहोस् है, गुरुजीले हेरेका आँखी भाउ पनि कस्ता अरे? आँखी भाउ पनि कोइला छन्। अनि यसको हेराइ पनि आँखा पनि पुरा बिल्ली आँखे जस्तो डरलाग्दो छ। अनि यसको छाला पनि खस्रो खाले छ। यो मान्छे त बहुतै खतरनाक हो। यसले आँटो भने हामी 500लाई पनि खत्तम पार्न सक्छ। डाकाको राजा पनि डराउँछन्। ए हुन्न, यो मान्छेलाई फर्काऊ। हाम्रा गुरुजीले मान्नु भएन, फर्किनुहोस्। होइन, मलाई जे अराउनुहुन्छ त्यो काम गर्छु। उठ भन्दा उठ्छु, बस भन्दा बस्छु। मलाई मेरो रुचि भएर हो डाका मार्नलाई। त्यसो त मलाई स्वीकार गर्नुहोस्। मेरो कारणले तपाईँलाई केही खतरनाक हुन्न भन्दाखेरि गुरुजी ती व्यक्ति राम्रा व्यक्ति हुन्, जे भने पनि मान्छन् अरे। अहिले त राम्रा हुन् नि, यो व्यक्तिले आँटो भने सबै हामीलाई नै खत्तम पार्छ। ठुलो डाकाका राजा भने ती तम्बदाठीसँग डराउन थाले। अनि त्यहाँबाट तम्बदाठीले फेरि भने, होइन, मैले तम्बुलाई केही पनि खतरनाक गर्दिन। बरु तम्बुले कहाँ डाका मार्न सक्नुहुन्न त्यो जग्गा मलाई भनेस् म मार्छु।
शब्दले नै बताएको छ कि छैन? तमोले नसकेको मैले गर्छु। अनि चेलाहरूले पनि धेरै भन्दाखेरि गुरुले त त्यसो हुन्छ नि त। जब ती तममा दाटेको पनि डाँकामा मिसेका थिए, उनीहरूले पहिला पहिला नसकेका नगरमा पनि गएर फोर्न थाले। अनि गर्दा गर्दा डाँका धेरै भएर देशमा जुलुस उठाए। जुलुस उठाए जनताले। जुलुस भन्ने बुझ्नुहुन्छ नि? जुलुस उठाए। के भएको भन्दा अहिले यिनी डाँकाहरू यसरी छन्, यिनीहरूलाई पक्रिदिनुहोस्। अनि राजाले ठुला सिपाहीको फौज लगाएर 501 जनालाई पक्रेर ल्याएर यिनी सबैलाई अब के दण्ड दिने अदालतमा निर्णय गर्दाखेरि मृत्युदण्ड पास भयो। अनि मृत्युदण्ड दिनलाई जुन त्यहाँ अब मृत्युदण्डमा अभिभारिक भएका व्यक्तिले यत्र जनालाई मार्न त अलिकति तागतिलै चाहिन्छ, भएन इन्द्रभित्रैबाट मार्न पर्यो उहाँहरू। यहाँ अहिले तिमुरमा तगडा व्यक्ति को छ? एकजनालाई एकै चटमा छिनाउने व्यक्ति जो छ, तिनले चाहिँ आएर 500लाई मार्नु, ती व्यक्तिलाई मार्दैनौँ हामीले, राजदण्डबाट मुक्त हुन्छौँ। जसले मार्न सक्छ उसलाई मुक्त भन्दाखेरि गुरुले यसो हेरे, अब मेरा चेलालाई मैले कसरी मार्ने, चेलाले पनि मेरा साथीहरूलाई कसरी मार्ने, मेरा गुरुलाई सबै मुखामुख भएका थिए। तम्म दाटेको यही हो मौका भनेर म मार्छु, तम्म दाटेको। अनि लुटो भएर उसलाई हातमा तरवाल दिएका थिए। एकजनालाई तागत पनि नलगाइकन मुला काटे काट्दै गर्छन् 500 जनालाई। 500 जनालाई त्यो काटाइ देख्दाखेरि राजा बहुत खुसी भए। अయ్య भन्ने मौका पनि पाएनन् अरे उनको काटाइमा। कोही नजिकै गएर सट्टै एकै बेला चट्ट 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 छिनाउँदाखेरि तिमी अबदेखि चाहिँ मान्छे मार्नेका प्रमुख अध्यक्ष चाहिँ तिमी हौ भनेर अध्यक्षको कुर्सी मिल्यौ। मान्छे मार्नेको के को? अनि त्यो मान्छे मार्ने काम गरेका 53 वर्ष राजदण्डमा जो चाहिँ मृत्युदण्ड पाउँछ त्यही तम्मा दाटेकोले मार्ने हो। 53 वर्षसम्म मान्छे मार्दा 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 अनि त्यहाँबाट पछि चाहिँ अलि बुढा पनि भए, 70 वर्षको उमेरमा पनि पुगे, 70 नागे। अनि तागत अलिकति कमजोर हुँदाखेरि कोहीलाई चाहिँ 2 पाली हान्न पर्यो, कसैलाई 3 पाली। अनि एकै पाली नमर्दाखेरि चिच्चाएन, चिच्चाउँदाखेरि यी व्यक्ति मान्छे मार्ने काममा निपुण भएनन्, यिनलाई निकाल्न पर्छ भनेर अनि राजाले कामबाट निष्कासित गरिदिए। निष्कासित गरेर घर आए। घर आएर अनि घरमा उनकी श्रीमतीलाई भने, आज मेरो मन पनि के खाली भएको छ, कामबाट पनि म निस्के, अनि मेरो मन पनि आज भित्रबाट शुद्ध छैन, के भछ मलाई। आज म राम्रो प्रकारले सुगन्ध जलले नुहाएर म अति मिठो बनाएर अलिकति पनि पानी नमिसिएको दुधले राम्रो खीर भोजन बनाऊ है भनेर नुहाउन भन्दै गए। अनि नुहाउन भन्दै गए। अब त्यो रगतले डुबेको शरीर त हो दिनो मान्छे मार्ने काम गरेका। अनि नुहाएर अनेक प्रकारको सुगन्ध लगाएर त्यो दुर्गन्ध रगतको गन्धहरू हटाएर आए। सारीपुत्रले त्यो दिन यसो ज्ञानले हेर्नुको ती तम्मा दाटेको मृत्यु हुने दिन देख्नुभयो। अब ती तम्मा दाटेको मर्यो भने कहाँ पुग्लान्? सिधै जान्छन् नि, तिनको उपाय छ त। अनि सारीपुत्रले ओहो यिनी त नरक गिर्नी भए, यिनी त नरक गिर्नी भए, यिनलाई कुनै बचाउने उपाय छ कि? सारीपुत्रले यिनलाई कुनै बचाउने उपाय छ कि हेर्नु हो? उपाय छ देख्नुभयो। अनि उनकै घरमा पात्र लिएर भिक्षाटनमा उम्मिदिनु भयो। उनले पनि ठिक्क थालमा भोजन खीर भोजन लिएर चाहिँ खाना ठिक्क परेको बेलामा खीर भोजन फेरि अब आज मैले अति मिठो बनाऊ, राम्रो बनाएर म सुगन्धले नुहाएर चाहिँ सम्पूर्ण शरीरमा सुगन्धले भरेर मैले लिन्छु, राम्रो चोखो मिठो बनाएर राख भनेका थिए। उनकी श्रीमतीले पनि उस्तै राम्रो बनाइदिएकी थिइन् र खान्छु भन्ने बेला ठ्याक्कै सारीपुत्र अगाडि। अनि देख्ने बित्तिकै म आजसम्म मान्छे मार्ने मात्रै काम गरेको, मैले त्यस्तो दान पुण्य पनि गरेको छैन। फेरि सारीपुत्र त भगवानमा का शासनमा अग्र श्रावक हुन्, बहुत नामी व्यक्ति हुन्, प्रज्ञामा यतद अग्र। मौका पाए जे होस् आज म उताबाट कामबाट निस्केर आएको दिन दान गर्न पाए भनेर पात्र थाप्नुहोस् भन्थे। भन्दा होइन यही आसन बनाऊ, म यही भोजन लिन्छु, त्यही आसन ओछ्याए। अनि सारीपुत्रले खीर भोजन लिनुभयो। अनि लिइसकेर यहाँ बस म धर्मदेशना गर्छु। धर्मदेशना गर्न थाल्नुभयो सारीपुत्रले। धर्मदेशना गर्दै हुनुहुन्छ, सुन्दैछन्, धर्मदेशना गर्दै हुनुहुन्छ, सुन्दैछन्। अनि अलिअलि धर्म बुझेपछि त डर लाग्छ कि लाग्दैन?
तमोलाई लाग्छ कि लाग्दैन? नडराउने चाहिँ कस्ता हुन्? सरसनसँग नडराउने के हो? अहिले अपायसँग नडराउने, दुर्गतिसँग नडराउने व्यक्ति पनि कस्तो हो? अहिले सुन्दै गए अनि डराउन थाले। जब डराएको बेलामा आफूले गरेका पाप जति टकटुके सम्झिन थाले। मैले यस्तरी पाप गरेको छु, अब यति भोजन दानले मलाई के पो बचाउन सक्ला र? मैले जीवनभर फेरि कमिला मारेका, हात्ती मारेका, यिनी पशु मारेको भन्दा मान्छे मारेको बहुत ठुलो पाप छ। कमिलो मारेको भन्दा अझ पाप चाहिँ फट्याङ्ग्रो मारेको। किन फट्याङ्ग्रो अलि ठुलो छ? फट्याङ्ग्रो मारेको भन्दा पाप कुखुरो मारेको पाप अझ धेरै छ। कुखुरो मारेको भन्दा बाख्रा काटेको पाप अझ धेरै छ। किनभने जुन ठुलो प्राणी छ त्यसमा अलिकति चेतनाको ताकत धेरै पर्छ। बाख्रो मारेको भन्दा गाई मारेको पाप अझ ठुलो छ। गाई मारेको भन्दा भैँसी मारेको पाप अझ ठुलो छ। भैँसी मारे भन्दा हात्ती मारेको पाप अझ ठुलो छ। हात्ती मारे भन्दा मान्छे मारेको पाप अझ ठुलो छ। मिथ्या दृष्टि मान्छे मारे भन्दा सम्मा दृष्टि मान्छेलाई मारेको पाप अझ ठुलो छ। दुश्शील मान्छे मारेको भन्दा सिलोवन्त मान्छेलाई मारेको पाप अझ ठुलो छ। अहिले तिनले त मान्छे मात्रै मारेका पाप, अब यति भोजन दानले के पो मलाई बचाउन सक्ला र? उनलाई त्यो बेलामा पछुतो भएर आयो। सारीपुत्र यस्तो ज्ञानले हेर्नुको देख्नु हो उनको मनलाई। उपासक, मैले अहिले देशना गरेको त तिम्रो ज्ञान तेज हुनलाई हो। ज्ञान तेज हुनलाई देशना गरेको कस्तो छ? तेज भएको छ भन्दा भन्थे के तेज हुनु? अहिले देशना सुन्दैछु, मलाई डर लागिरहेको छ। म जीवनभर पाप गरेको व्यक्ति, अब यो अलिकति देशनाले एउटा सिङ्गै घरमा लागिरहेको आगोलाई एउटा सानो कटोराको पानीले त के निम्ला र? म अब यसै गिर्छु उसै गिर्छु भन्थे। पहिले हरेस खाइसक्यो। सारीपुत्रले हेर्नुभयो, यिनलाई कुकुच्चाले सतायो, पछुतोले सतायो। हो, यो पछुतोलाई नहटाउन्जेल यिनले सही धर्म बुझ्न सक्दैनन् भनेर पछुतोलाई हटाइदिन पर्यो उहाँले। तिमीले मान्छे मारेका तिम्रो खुसीले हो, मेरो खुसीले त होइन। किन मारेका त? महाराजको हुकुमले। राजाले मार्न भन्नुहुन्छ, मैले मार्ने। तिम्रो आफ्नो इच्छाले मारेका होइन होइन होइन। ए, मार्न लगाएर त मारेका हो, तिम्रो इच्छाले त होइन। तिमी कहाँ त्यसमा गएर पछुतो मानेका? मार्न लगाउनेलाई पाप लाग्छ नि भन्दैन भयो। अनि त्यो सुन्दाखेरि उनी झसङ्गै भयो। अरे हो नि, म त राजाको कानुनमा परेर मैले मारेको। राजाले मार्न भनेर मैले मारेको हुँदाखेरि मेरो खुसीले त होइन। पाप लाग्छ राजालाई, मलाई लाग्दैन। उनले त्यो बुझे। तर सारीपुत्रले चाहिँ तिमीलाई पाप लाग्दैन चाहिँ भन्नु भएन। पाप त राजालाई लाग्छ नि। उहाँले चाहिँ घुमाइदिनु भएको मनलाई। किन? साह्रै पछुतो, त्यही पछुतोले मर्यो भने सिधै नरक डुब्छन्। नरकबाट बचाउनको लागि शब्द अलिकति परिय चलाएर उहाँले बोलिदिनु भयो। त्यसो त तिमी केही चिन्ता नगर। अहिले मैले देशनाको धर्मलाई सुन, मनन गर, छल्लङ्ग बुझ्ने गरी मनन गर। तिमी जाँदैनौ नरक, तिमी नरक जानेवाला त हैनौ। तागत आयो। म कहाँ नरक जानेवाला हाम्रो? मैले त राजाले हराएको पो गरेको, मेरो खुसीले कहाँ मारेको र? हो नि, म सुन्छु। बल्ल धर्ममा ध्यान लाग्यो। अनि देशना गर्दै जानु अनि यो नाम रूपलाई छर्लङ्ग छुट्याएर बताइदिनु भयो। नाम रूप परिषद ज्ञान कारण कार्यलाई बुझाउँदै जानुभयो। बुझाएर विपसना दिनुभएको। धर्म सुन्दै शरीरलाई हेर्दै सुन्दै शरीरलाई हेर्दा हेर्दै उत्पत्ति विनाश देख्न थाले। उत्पत्ति विनाश देख्दा देख्दै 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 संस्कार उपेक्षा ज्ञानमा पुगे। सम्बदाठी अब अलिकति अखाडि चढेर स्रोत भन्नु। सारीपुत्र यति बसी ढुक्कै भयो भनेर लु त म अब बिदा हुन्छु। उनी पनि त्यो संस्कार उपेक्षा ज्ञानमा पुग्दाखेरि प्रीति भएको अलिअलि होइन। फेरि तिनलाई त्यो दिन खिर खान पाएका छैनन्। भएको सारीपुत्रलाई दान गरे, भोक पनि मेट्यो। अनि सारीपुत्रलाई बिहारसम्म पुर्याएर अनि फर्केर आउँदाखेरि गाईले हानेर मार्छ, बिहाको गाईले। उनको आयु पनि सकेको। त्यहाँ मृत्यु हुने बित्तिकै देवलोक, मृत्यु हुने बित्तिकै कहाँ पुगे? जीवनभर पाप त गरेका थिए, तर सही धर्म अलिकति बुझ्न पाएर सही आचरण गरेर दृष्टिलाई हटाइदिएका मात्रै थिए, देवलोक भए। त्यसो भए मैले यिनी पाप गरेको थिएँ पहिला,
पहिला मैले कति जुम्रा मारे तम त्यताबाट त्यो मामुली मान्छे मारेको पापलाई त केही चाहिँ नमानिकन कटेर गए। जुम्रा मारेको त मामुली हो, अगाडि चाहिँ नमार्नु, मामुली भन्दै फेरि मार्नु होला। त्यसमा पछुतो नहुनको लागि, के नहुनको लागि, गरिसकेका पाप जति बिर्सिदिनुस्, तिनी गरिसकेका पाप जति सबै बिर्सिदिनुस्। जति सम्झ्यो उति अशान्ति हुन्छ, जति अशान्ति भयो उति पापलाई जलमल लगाए जस्तो हो। एउटा बुटामा भर्खर रोपेको बुटो कलिलो छ, घाम मात्रै लागे पानी नै परेन भने त्यो बुटो के हुन्छ, सुक्दै जान्छ। के हुन्छ, त्यो बुटालाई जलमल लगाइदिइ राख्ने भने एकै हर्लक्कै बढेर आउँछ कि आउन। त्यस्तै तपाईँ हामीले गरेका पापलाई जति सम्झ्यो उति जलमल लगाए जस्तो झन् तेजिलो भएर जान्छ। त्यसो त बिर्सिदिनुस् गरिसकेका, नयाँ पाप चाहिँ अब नगर्नु। गरिसकेकालाई बिर्सिदिनु, नयाँ चाहिँ नगर्नु। नयाँ नगर्नु, अहिले वर्तमानमा भएको दृष्टि विचिकित्सा हटाइदिने भने नरक जान पर्दैन। मगोक चारले के भन्नुभएको छ भन्दा, त्यो तमादाटिक विपसना ज्ञान लिएर गएको हुँदा अब वापिस गिर्दैन, उतैबाट नै उसले श्रोतवन सकेतगामी अनागामी अरहन्त ज्ञान पाएर निर्वाण जान्छ। उसले जीवनभर गरेका कर्म जति हौसिन्छन्, के हुन्छन्, त्यसो हुँदा योग्य नरकसँग डराउन पर्ने छ त, तर धर्म चाहिँ साँच्चै बुझ्न चाहिँ कोसिस गर्नु होला। यसो बुझे चाहिँ गरेर मैले त निकै छर्लङ्गै बुझे त्यस्तो खालको नहोस् कि साँच्चै बुझ्न चाहिँ जरुरत छ। साँच्चै बुझ्न चाहिँ के हो, साँच्चै बुझ्न चाहिँ जरुरत छ। त्यसो हो त बुझ्नलाई कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। औषधि सेवनको समय भइरहेको छ। आजका एक दिनभरिका दान गर्ने दानीदाता लेउबाट नै कालीदेवी गौतम सपरिवारले दान गर्नुभएको छ। सबैले दानीदातामाथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। सबैले एक स्वरमा पटी शङ्का यो निसो भन्नुहोस्।